मेरो विनम्र अनुरोध के हो भने हरेक कुराको मान सोचबाट सुरु हुन्छ। सोचबाट सुरु हुन्छ। जस्तो सोच्छौ त्यस्तै पाउँछौ मित्रहरू। द ह्याप्पिनेस अफ आवर लाइफ डिपेन्ड्स अपन आवर क्वालिटी, अपन द क्वालिटी अफ आवर थट्स। त्यही भएर हाम्रो चाहिँ खुसीपना, जीवनको सुखीपना, हाम्रो सम्पन्नता, हाम्रो सन्तुष्टि, हाम्रो जीवनको क्वालिटी केमा भर पर्छ भन्दा तपाईको सोचको गुणस्तरमा। यदि तपाईले सकारात्मक, कहीँ पनि कागतीको बिउ रोपेर तपाईले त्यहाँ केरा फलाउन, सुन्तला फलाउन सक्नुहुन्न। निमको बोटमा निम तितो नै हुन्छ, गुणै त्यही हो। त्यसकारणले गर्दाखेरि सोचको मुहान सुग्घर बनाउन सक्यौं भने जीवनका हरेक पलहरू खुसी हुन सक्छन्। यो कुरामा सकारात्मक सोच चाहिँ हामीले अगाडि बढाउनु पर्छ। मैले धेरै कुराहरू यसमा राख्दैन। सकारात्मक सोचको तपाईहरुको फेरि पनि क्लास छ, पछिल्लो दिनमा साथीहरूले चर्चा गर्नुहुनेछ। हेर्नुहोस्, थट, सोच, सकारात्मक सोच राखौं। शान्ति, साम्य, निर्बलता, स्थिरता, क्षमता, ज्ञान देख्ने, सम्भावना र अवसरहरू देख्ने, सृजना र सफलताहरू देख्ने, खुल्ला दिमाग राख्ने, सिकिरहने बानीको चाहिँ विकास गराउनु नै सकारात्मक सोच हो। यो सकारात्मक सोचले सकारात्मक आनी बानीको विकास गराउँछ मित्रहरू। काम बनोस् भन्ने भावना जगाउँछ यसले। अरूको काम बिग्रियोस् भन्दैन, आफ्नो पनि बनोस्, अर्काको पनि बनोस्, म पनि अगाडि बढौँ, ऊ पनि अगाडि बढोस् भन्ने सोचको भावना विकास गराउँछ। आशावादी, होपफुल हुन्छ। यसले भविष्यप्रति आशावादी हुन्छ, वर्तमानमा काम गर्न सिकाउँछ। धैर्यता र साहसहरूलाई इन्करेज गर्छ सकारात्मक सोचले। होसपूर्ण, जोस, होस मात्र हेर्नु, जवानीमा अथवा तपाईहरुको अहिले के छ, होसभन्दा जोस बढी छ। गरिहाल्दा अहिले नै पहाड फोरिहाल्दा, अहिले नै भनिहाल्छौँ। तर अहिले जो साथीहरू फिल्ड अफिसको चाहिँ तपाईहरुको इन फ्रन्ट उसमा तेस्रो, चौथो, पाँचौं तहमा साथीहरू हुनुहुन्छ। तपाईको ड्रिम चाहिँ नेप्सनको सिओ, नेप्सनको मात्रै होइन, एक्कुको सिओ, एक्कुको मात्रै होइन, ओक्कुको पनि सिओ भएर जागिर खाने हो, मैले रिटायर्ड हुने हो भन्ने एउटा भविष्य परिकल्पना राख्नुपर्छ। तर त्यो एक्सन गर्ने बेलामा चाहिँ जहिले पनि के गर्नुपर्छ अरे भन्दा एउटा भनाइ छ नि, होस त्यस्तो राख्नुहोस्, काम गर्दाखेरि होस त्यस्तो राख्नुहोस्, मलाई मर्न पर्छ भन्ने नबिर्सनुहोस् रे। तर जब एक्सनमा जानुहुन्छ, जब तपाईले कार्ययोजना बनाउनुहुन्छ, त्यो बेलामा सोच्नुहोस् अरे म कहिले मर्दैन भने। अरूसँग व्यवहार गर्दा मर्छु भनेर सोच्नुहोस्, तर कार्ययोजना बनाउँदा मलाई कहिले मर्दैन, मैले त पुरा गरेर मात्रै मर्ने भन्ने सोच राख्न सक्नुपर्छ। एकाग्रता, शालीनता, मित्रता, सद्भाव, भविष्यको परिकल्पना र योजना, यो सकारात्मक सोच भयो भने यो चाहिँ सकारात्मक आनी बानीको विकास हुन्छ, व्यवहारहरू देखिन थाल्छ। यसले सकारात्मक धारणाको विकास गर्छ। हेर्नुहोस्, ज्ञान सिद्ध धारणा भन्छौँ हामीले। म जहाँ छु, जत्र छु, जे मेरो साथमा छ त्यहीबाट नयाँ जीवनको थाल्ने गर्छु भन्ने भावनाको विकास नै सकारात्मक धारणा हो। अहिले तेस्रो तहमा छु, अब तेस्रो तहमा बसेर नवौं तहसँग तुलना गर्ने होइन। तेस्रो तहमा पनि तपाईँ रहँदाखेरि पनि नेप्सनको तपाईँ मेरुदण्ड हो, मैले सुरुमै भनिसकेँ। त्यही भएर सकारात्मक धारणा विकास हुन्छ। सकारात्मक धारणा भयो भने आत्मविश्वास, सेल्फ कन्फिडेन्स चाहिँ बढ्छ मित्रहरू। म सक्षम छु, म सक्छु, केही गर्छु, केही भन्न सक्छु भन्ने कुराको चाहिँ यो आत्मविश्वास वृद्धि हुन्छ। जब आत्मविश्वास बढ्छ अनि उसले सृजनात्मक काममा अल्झिन छोड्छ, विगतमा अल्झिन छोड्छ, भोलिको सोच्न छोड्छ, वर्तमानमा खुसी गएर काम गर्छ, उसँग एक्सन प्लान हुन्छ, काम हुन्छ, हरेक पललाई उसले चाहिँ आत्मसात गर्न खोल्छ। नतिजा के आउँछ, ऊ सफल हुन्छ, सम्पन्न हुन्छ, आनन्द र खुसी जीवन बाँच्छ, उसको परिवार खुसी हुन्छ। त्यही भएर मैले जानेको, यहाँ कोही सफल हुन, सम्पन्न हुन, आनन्द हुन, खुसी हुन नचाहने मेरो विचारमा कुनै साथीहरू हुनुहुन्न। यदि त्यस्तो साथीहरू, त्यस्तो सोच छ भने आजबाट त्याग दिनुहोस्। होइन भने हामी यो कुरालाई आत्मसात गरौँ, सकारात्मक सोचलाई ग्रहण गरेर हामी अगाडि बढ्न सक्नुपर्छ। त्यही भएर हामीसँग यो तपाईँको चोइस हो, चोइस योर सेल्फ। रोज्नुहोस् मित्रहरू, खराब धारणा र विचार लिएर कहिले पनि सकारात्मक र सफल दिन पाउन सकिँदैन। विश्वास गर्नुहोस्, यो मनबाट त्याग्नुहोस्। यसले आफूलाई पनि सुख दिँदैन, अर्कालाई पनि सुख दिँदैन, घर परिवारमा पनि शान्ति दिँदैन। सकारात्मक धारणा लिएर कहिले असफलका दिन आउँदैनन् भने तपाईँ हामी त सफल हुन खोजिरहेका छौँ, सुखी हुन खोजिरहेका छौँ, खुसी हुन खोजिरहेका छौँ। अनि यो अवस्थामा किन पोजिटिभ नहुने? पोजिटिभ एटिच्युडहरू विकास गर्नु पर्यो। यसले हामीलाई कहिले पनि खराब दिन आउन दिँदैन। विथ पोजिटिभ एटिच्युड वी क्यान नेभर हाभ अ ब्याड डे। यदि सकारात्मक राख्नुभयो भने भोलि एकछिन गाह्रो होला, तर सहिदिनुहोस्,
त्यो भयो भने तपाईँ भोलि चाहिँ नराम्रो दिन कहिले पनि देख्नु पर्दैन जीवनमा, परिवारमा, अफिसमा, आफ्नो जबमा, विदिन द टिम, विदिन द फ्यामिली, विदिन द सोसाइटी तपाईँले कहीँ पनि आफ्नो खराब दिनहरू देख्नु पर्दैन। तपाईँलाई कठै भन्ने र आहा भन्ने हातहरू धेरै हुन्छन्। तपाईँले काम गर्दा आहा भन्ने आवाजहरू र तपाईँलाई दुःख पर्दाखेरि कठै भन्ने आवाजहरू कमाउन सक्नुभयो भने जुन कुरा करोडौँ पैसाले किन्न सकिँदैन त्यो सबैभन्दा ठुलो प्रपर्टीको रूपमा तपाईँले अगाडि ल्याउन सक्नुहुन्छ। अब तनावबाट उन्मुक्ति कसरी हुने हो त भन्दा यसो कुनै गणितीय समाधान छैन मित्रहरू। अध्ययन गर्नुहोस्, हेर्नुहोस्। म त्यत्रो मनोवैज्ञानिक होइन, धेरै ठुला कुरा गर्नुभयो सरले, नभन्नुहोस्। केही कुरा मेरा अनुभवहरूले आजसम्म हजारौं ठोक्करहरू खाँदै अगाडि बढ्दै धेरै मान्छेहरूसँग सङ्गत गर्दै 28 वर्ष त मैले सहकारी अभियानमा बिताएँ। 1680बाट बचत गर्न सुरु गरेको र त्यो संस्थाको नेतृत्व गरेको मान्छे हो म। सहकारीमा मैले जे सिकेँ मैले कुनै विद्यालयमा विश्वविद्यालयमा गएर सिकेको होइन, गरेर सिकेको मान्छे हो म। त्यसै कारणले मलाई के छ भने यो तनावको स्ट्रेसको कसैले उपाय सिकाइदिएर कसैले गोली खुवाइदिएर अथवा यो भनिदिएर चाहिँ समाधान चाहिँ हुन सक्दैन। त्यही भएर यसको तनावबाट उन्मुक्ति हुने स्थिति के हो त भन्दा यो नकारात्मकतापना हटाउन सक्नुपर्छ। मैले गर्न सक्छु, म ठिक छु, मसँग जे छ भन्ने कुरामा होसपूर्ण हुने, सचेत हुने, जागरिक हुने, सकेसम्म हाँसेर बोल्ने, खुसी भएर बोल्ने, वातावरण प्रमिल बनाउने कोसिस गर्नु, प्रेममय वातावरण बनाउन खोज्नुहोस्। प्रेममा ढुङ्गो पनि रसाउँछ भन्छन्। ढुङ्गो रसाउँछ कि रसाउँदैन थाहा छैन, मान्छे चाहिँ रसाउँछ, यो चाहिँ मेरो विश्वास छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी आफ्ना साथी भाइ परिवार सोसाइटी जोसँग पनि प्रमिल बनाऊ, मुस्काएर हाँसौँ, एक्सेप्टेन्स गरौँ, स्वीकार गरौँ। म जस्तो छैन ऊ, जो जस्तो छ त्यस्तै स्वीकार गरौँ। कसैलाई तुरुन्तै आलोचना नगरौँ, एक्सपेक्टेसनहरू धेरै नराखौँ, अपेक्षा धेरै नगर्नुहोस्। अरूबाट धेरै अपेक्षा गर्नुभयो भने तपाईँ दुखी हुनुहुन्छ। त्यही भएर बरु अरूलाई के दिन सकिन्छ भन्ने कुरालाई बढी ध्यान दिनुभयो भने त्यसको साथसाथै अलिकति हाम्रो यो आफ्नो इन्टरनल कुराले पनि र केही एक्सटर्नल कुराहरू पनि हुन्छ। जस्तो बाहिरीको सोसाइटीको प्रभाव, बचपनको हुर्केको अथवा बचपनमा भएका घटनाहरू, पारिवारिक सम्बन्ध, आचरण, खानपान, सङ्गतले पनि यो तनावलाई गर्छ। त्यस कारणले सकेसम्म साथीभाइ बनाउँदाखेरि अलिकति आफूसँग मिल्न सक्ने, आफ्नो परिवारलाई पनि म्यानेज गर्ने किसिमले चाहिँ हामी अगाडि जान सक्यौँ भने तनावबाट जान्छौँ। खास गरिकन यो वर्क रिलेटेड स्ट्रेस म्यानेजमेन्ट गर्नलाई 5-6वटा उपायहरू मैले यहाँ सुझाएको छु साथीहरूलाई। कार्यस्थली अथवा काम गर्ने ठाउँमा विशेष गरिकन नेप्सुनको स्टाफ भएको कारणले कार्यस्थलीय तनाव व्यवस्थापन भन्नाले तपाईँ जहाँ अफिसमा काम गर्दा अफिस कार्यस्थल हो, घरमा काम गर्दा घर कार्यस्थल हो, तपाईँ जहाँ काम गरिरहनु भएको छ त्यो स्थलमा स्ट्रेसलाई कसरी हामीले चाहिँ अलिकति रिड्युस गर्न सक्छौँ, घटाउन सक्छौँ, आफूलाई फ्री बनाउन सक्छौँ। अनि सबैभन्दा पहिलो कुरा शङ्का नगर्नुहोस्, मेरो अनुरोध। शङ्कालु मन दुःखको कारण हो। शङ्काले आफ्नै आमाको स्तनमा पनि जहर देख्छ अरे, त्यति पापी हुन्छ शङ्कालु मन। कुनै पनि आमाले आफ्नो सन्तानलाई जहर प्याउँदैन, तर शङ्कालु मनले के गर्छ अरे भन्दा त्यहाँसम्म आफ्नो जननीप्रति पनि कुदृष्टि राख्छ, कुचेष्टा राख्छ र नराम्रो सोच्छ अरे। त्यस कारणले ट्रस्ट एन्ड एक्सेप्टेन्स, पहिले विश्वास गर्नु, जे छ त्यसलाई स्वीकार गर्नुहोस्, असन्तुष्टि नहुनुहोस्। अहिले यो जबलाई स्वीकार गरेर अगाडि बढ्नुहोस्, अहिलेको सिचुएसनलाई स्वीकार गरेर अगाडि बढ्नुहोस्। अनि जहिले पनि थिङ्क पोजिटिभली अथवा सकारात्मक सोच राख्नुहोस्, सङ्गठित हुनुहोस्, लिसन एन्ड अन्डरस्ट्यान्ड। हेर्नुहोस्, त्यो मान्छेलाई के हुन्छ, दुईटा कान एउटा मुख दिएको छ। के भनेको अरे भने 2 गुणा सुन 1 गुणा बोला। हामी सुनि नसकिकन, अन्डरस्ट्यान्डिङ नगरिकन, त्यस सम्बन्धी धारणा नबनाइकन पट्ट बोलिदिने गर्छौँ। त्यसले गर्दाखेरि त्यसले समस्या सिर्जना गर्छ। फर्स्ट लिसन योर सेल्फ, सुनिसकेपछि विश्लेषण गर, बोल्नु पर्ने छ भने बोल। जब तिम्रो बोलाइले मिनिङ राख्छ तब बोल्ने हो। धेरै बोलेर, धेरै बासेर, धेरै बोलेर कुनै पनि मान्छे चलाक चाहिँ हुँदैन। अनि रेस्पोन्सिबिलिटी लिनुहोस्। हेर्नुहोस्, दुईटा कुरा हो अरे साथीहरू। अब जिम्मेवारी पाउनु ठुलो कुरा होइन, जिम्मेवारी पाउँछ नि त। अब कता कता मान्छेले केही नबुझेको मान्छे मन्त्री भयो अथवा यस्तो भयो भन्छौँ नि, तपाईँ हामीले आलोचना गर्छौँ नि त।
जिम्मेवारी पाउनु, जस्तो मैले महासचिवको जिम्मेवारी पाउनु ठुलो कुरा थिएन, तर मेरो लागि ठुलो कुरा के हो त भन्दा मैले नेसनको महासचिवको रिस्पोन्सिबिलिटी ठिक ढङ्गले पुरा गर्न सक्छु कि सक्दैन, मेरो चिन्ता र चासो त्यहाँ हुनुपर्छ। तपाईँले जुन पद पाउनुभयो त्यो तपाईँको जिम्मेवारी हो। तपाईँ इन्टरभ्यू दिनुभयो, सिलेक्सन हुनुभयो, नियुक्ति पाउनुभयो, जिम्मेवारी पाउनुभयो। अब तपाईँले त्यो प्रतिको उत्तरदायित्व अर्कालाई देखाएर, अर्कालाई कारण देखाएर उन्मुक्ति हुन हुँदैन। त्यो भयो भने तपाईँलाई स्टेजमा जानुहुन्छ। त्यस्तै टेक केयर अफ योर सेल्फ, आफूलाई विशेष ख्याल गर्नुहोस्। अब अहिले यो महामारीमा मात्रै होइन, सधैँभरि फर्स्ट हेर्नुहोस् त, हामी आमा बुवा, घर परिवार, श्रीमती श्रीमान, छोरा छोरी, तिमीहरू नभए म बाँच्न सक्दैन, यो भावनात्मक कुरा गर्छौँ के मित्रहरू। तपाईँ एउटा कोठामा हुनुहुन्छ, अहिले त्यहाँ कुर्सीमा बसिरहनु भएको छ, तपाईँसँगै साथी होला अथवा तपाईँ घरको पलङमा सँगै बस्नु भएको छ, श्रीमान श्रीमती हुनुहुन्छ, त्यो त्यहाँ एक्कासी कालो सर्प आयो भने फुरुक्क उफ्रेर तपाईँ ढोका बाहिर जानुहुन्छ अनि बल्ल के भन्नुहुन्छ, श्रीमतीले आऊ आऊ छिटो आऊ भनेर भन्नुहुन्छ। ल फर्स्ट त कसलाई माया रहेछ, आफ्नै जीवनप्रति माया रहे। मलाई टोके टोक्ला तिमी बाहिर जाऊ भनेर त हामी त्यहाँ बस्दैनौँ त्यो बेलामा। कति चाँडै हाम्रो सेन्सले काम गर्छ, त बाँच पहिले भनेर। त्यस कारणले आफ्नो जीवनलाई ख्याल गर्नुहोस्। तपाईँले बढी चिन्ता गरेर, तपाईँ परिवारको लागि चिन्ता गर्दा गर्दै तपाईँ बिरामी हुनुभयो भने कसले केयर गर्ला। त्यस कारणले आफूलाई ख्याल गर्नुहोस्। अहिले यसमा पनि हामीले सुरुदेखि नै भनेका छौँ, यो महामारीमा पनि तपाईँले सर्भिस दिने सदस्यलाई सेयर सर्भिस दिँदाखेरि तपाईँले आफ्नो बारेमा अत्यन्तै ख्याल गर्न जरुरी छ। तपाईँ अफिस आउनुहुन्छ, जानुहुन्छ, यो सबै कुराहरूमा। अर्को गुड कम्युनिकेसन, तपाईँले जे भन्न खोजेको कुरा हो, अघि सञ्जय सरले पनि भन्नुभयो, एउटा यो कम्युनिकेसन खास गरिकन एउटा मान्छेले दुईटा कम्युनिकेसनलाई असाध्यै, एउटा हाम्रो भर्टिकल कम्युनिकेसन हुन्छ, यहाँ क्लास पनि होला तपाईँहरूको, मैले सेड्युल पुरा चाहिँ एनालाइसिस गरेको छैन। भर्टिकल कम्युनिकेसन भनेको हाम्रो एजिएमले डिसिजन गर्छ, बोर्डमा आउँछ, बोर्डले डिसिजन गर्छ, सिओमा आउँछ, विभागीय प्रमुख आउँछ, तपाईँहरूको बोस हुँदै तपाईँहरूको तल चाहिँ फिल्ड अफिसमा आउँछ। त्यो फिल्ड अफिसमा तपाईँले कार्य सम्पादन गर्नुहुन्छ। त्यो माथिबाट आउने जुन कम्युनिकेसन हो त्यो आदेशात्मक हुन्छ, त्यसलाई पालना गर्नुपर्छ, त्यसलाई चाहिँ कन्फिडेन्सियल रूपमा राख्नुपर्छ। अब सूचनाहरू चुहाउट हुन नहुने जानकारीमा राख्नुपर्ने अफिसियल सूचनाहरू अफिसमा राख्नुपर्छ। र तपाईँहरूको फिल्डमा काम गर्दाखेरि कार्य सम्पादनमा सदस्यबाट आएका गुनासाहरू तपाईँको विभागीय प्रमुख हुँदै, तपाईँको हाकिम हुँदै, सिओ हुँदै बोर्डमा आउँछ। यो ठाडो र तेस्रो श्वास प्रश्वासयुक्त यो कम्युनिकेसन भनेको हाम्रो जीवनले सास फेरेको जस्तै नेप्सनको जीवन चक्र हो। त्यस कारणले गर्दाखेरि यो सूचनाहरू लिन दिँदाखेरि सचेत रहेर सही सूचना दिनुपर्छ। अर्को कुरा, तपाईँहरू अत्यन्तै सजन हुनुपर्ने यो क्षितिजी होरिजिनल कम्युनिकेसन भनेर भन्छौँ। नेप्सनको बोर्डले गरेको डिसिजन मेम्बर अर्गनाइजेसन साको सधैँ सदस्य समुदायसम्म पुगाउने कुरामा पनि तपाईँहरूको कम्युनिकेसन स्पष्ट हुनुपर्छ। तपाईँको कारणले हाम्रो बोर्ड मेम्बरले थाहा पाएन, उपसमितिको मान्छेले थाहा पाएन, साको सरले थाहा पाएनन्, नेप्सनले नवीनतम ल्याएका कार्यक्रमहरू र सूचनाहरू जो पुग्नुपर्ने हो पाए कि पाएन। मैले यो कुराहरूले यदि 6-7वटा कुराहरूमा हामी अवेर भयौँ भने यो कार्यस्थलको वातावरण चाहिँ के हुन्छ अरे भन्दा हेल्दी हुन्छ, असाध्यै हेल्दी हुन्छ। हाम्रो टिम वर्क मिल्छ। तपाईँलाई अभियानले पनि चाहिँ के गर्छ त थ्याङ्किङ गर्छ। बोर्ड पनि तपाईँप्रति के हो, तपाईँको राम्रो मूल्याङ्कन गर्ने र यो कर्मचारीले ठिक कम्युनिकेसन गर्छ भन्ने हुन्छ। तपाईँको बोस पनि चाहिँ तपाईँप्रति चाहिँ राम्रो हुन्छ। त्यति मात्रै होइन, यो तपाईँको घरभित्रको कम्युनिकेसनहरू पनि त्यही हुनुपर्छ, घरभित्रको रिस्पोन्सिबिलिटीको कुरा पनि त्यही हुनुपर्छ, घरमा पनि परिवारप्रतिको धारणा पनि त्यस्तै हुनुपर्छ। यो हामीले कार्यस्थलीय तनावहरूलाई रिड्युस गर्नको लागि, रिल्याक्स गर्नको लागि यो विधिहरू अपनायौँ भने बेटर हुँदै जान्छ। त्यही भएर वर्क रिलेटेड स्ट्रेस म्यानेजमेन्टका केही उपायहरू मैले यहाँलाई सुझाएँ। अब मलाई दिएको हामीलाई सञ्जय सरले, तपाईँहरूको प्रशासन विभागको चिफले चाहिँ मलाई विषयको यो तनाव मुक्त कार्य सम्पादन कसरी भन्ने विषयमा दिनुभएको थियो। अब उहाँले भनेअनुसार मैले दिन सकेन अथवा अहिले हामी समीक्षा गरौँला। अब यो भोलि अब केही अधुरो रह्यो भने भोलिका क्लासहरूमा साथीहरूले के गर्नु होला। यो व्यवहारिक कुराहरू मात्रै मैले यहाँलाई राख्न चाहन्छु। धेरै कुराहरू दोहोरिन्छन् पनि। पहिलो, वर्तमान केन्द्रित हुनु पर्यो। अब तनावमुक्त कार्य सम्पादन गर्नलाई आफ्नो सेल्फ म्यानेजमेन्टमा ध्यान दिनु पर्यो साथीहरू।
तपाईँ आफू खुसी हुनु पर्यो, तपाईँ तनाव मुक्त हुनु पर्यो। त्यसको लागि तपाईँले केही विधिहरू आफ्नो जीवनमा चाहिँ अपनाउन कोसिस गर्नुहोस्, इन्डोर गर्नुहोस्, त्यसलाई अनुभूति गर्नुहोस्। आज मैले भनेका कुराहरू तपाईँले यदि मन छोयो भने व्यवहारिक जीवनमा अवलम्बन गर्न कोसिस गर्नुहोस्। पहिलो, बितेका खराब कुराहरू बिर्सौँ, अतीतमा नअल्झिनुहोस्, हिजोको कुरामा पछुतो नगर्नुहोस्, रिग्रेट गरेर तपाईँले केही पनि पाउनुहुन्न, भविष्यको धेरै चिन्ता पनि नलिनुहोस् र वर्तमानमा बाँच्ने कोसिस गर्नुहोस्, किनकि आजको दिन नै तपाईँको साथ र हातमा छ। समयभन्दा बलवान र मूल्यवान केही पनि छैन। समस्या, दुःख, आवेशपूर्ण स्थितिमा धैर्य गर्ने बानीको बसालौँ। यसले चाहिँ तपाईँहरूलाई तनावमुक्त बनाएर कार्य सम्पादनमा सहयोग गर्छ। दोस्रो, तुलना दुःखको कारण हो। अरूसँग तुलना नगर साथीहरू। अरूसँग कम्पेयर गर्नुभयो, तुलना गर्नुभयो भने त्यसले तपाईँलाई दुखी गराउँछ, तनावग्रस्त गराउँछ। त्यही भएर संसारमा तपाईँ अलस्तै विशिष्ट भएको, पहिचान भएको व्यक्ति हो। अरूसँग किन तुलना गर्ने? आफूसँग जे छ त्यहीमा विश्वास राखेर अगाडि बढौँ, आत्मविश्वास अगाडि राखौँ, प्रेमपूर्ण वातावरण गरौँ। हेर्नुहोस्, प्रेम सबैभन्दा ठुलो कुरा हो। लभ योरसेल्फ। मैले पानी खाएँ है साथीहरू, तपाईँहरूसँग। यो सकारात्मक सोचले के भन्छ अरे भने तपाईँ एक्लै हुनुहुन्छ भने पनि तपाईँ सुत्ने पलङबाट जुरुक्क उठेर हेर्दाखेरि सामनेतिर तपाईँको जीवनमा तपाईँलाई सबैभन्दा राम्रो लागेको फोटो ठुलो बनाएर राख्नुहोस् अरे। अनि बिहान जुरुक्क तपाईँ बेडबाट उठेर जब त्यो तस्विरमा देख्नुहुन्छ, मुसुक्क मुस्कुराउनुहोस् र हात फैलाएर भन्नुहोस् अरे, आई लभ यु। फर्स्ट लभ योरसेल्फ। तिमीले आफूलाई माया गर। त्यसपछि छोराछोरी, दम्पति जसलाई भेट्नुहुन्छ, यो हुन त हामीले त आई लभ यु भनेपछि फेरि मन्टो बटार्ने चलन पनि छ। पति पत्नीले पनि आई लभ यु भनेर सुरु गर्नु, छोराछोरीलाई पनि। दिन नै प्रेमबाट सुरु भयो भने दिनभरि तनावमुक्त भएर अगाडि जान सकिन्छ। अर्को, आलोचना र पृष्ठपोषणलाई सकारात्मक रूपमा ग्रहण गर्नुहोस्। मान्छे प्रशंसा गर्दा फुर्किने, आलोचना गर्दाखेरि फेरि रन्किने स्वभावले मान्छेलाई अगाडि बढ्न दिँदैन। तपाईको आलोचना गर्ने साथी, आलोचना गर्ने मान्छे पनि तपाईको सहयोगी हुन्। त्यसले हामीलाई सकारात्मक व्यवहार ल्याउन सहयोग गर्छ। त्यसै कारणले दैनिक सानो समस्यालाई तुरन्त निर्णय गरेर अगाडि बढौँ, पृष्ठपोषण ल्याउँ। महत्त्वपूर्ण विषयको निर्णय हतारमा गर्न हुँदैन। निर्णय गर्ने बेलामा धेरै तोरी सोचौँ। एउटा हिन्दीमा कहावत छ नि, यो धेरैको सल्लाह पनि लिन पर्छ, तर सुने सबका करे अपने मनका। सबैको एडभाइस लिनुहोस्, तर तपाईको आत्माले के गर भन्छ, जे गर्न सक्नुहुन्छ त्यो कुरा अगाडि बढ्नुहोस्। अर्को, सहयोगी भावनाको विकास गरौँ। जति सक्दो अर्कालाई सहयोग गर्न खोजौँ। अरूले काम सकेर मलाई सहयोग गराउनु भन्ने सोच नराखौँ। टिममा, परिवारमा भरसक सहयोगी बन्नुहोस्। त तपाईँ घरमा खाना पाक्दैछ, अब श्रीमतीले खाना बनाउँदै हुनुहुन्छ, आमाले खाना बनाउँदै हुनुहुन्छ, वा श्रीमानले अथवा भाउजूले खाना बनाउँदै हुनुहुन्छ। हामी कोठामा बसेर त्यो फेसबुक चलाएर च्याटिङ गर्नुभन्दा गएर भान्सामा अलिकति सहयोग गरिदियौँ भनेदेखि त्यहाँको इन्भाइरोमेन्ट नै कति प्रेममय होला। बानी चेन्ज गरौँ, अलिकति स्वभाव चेन्ज गरौँ। हामीहरूले परम्परागतबाट अलिकति बाहिर आउँ। त्यसैले अरूले तपाईँको याद गर्ने मात्रै होइन, आफ्नो चिन्ता पनि भुल्न सकिन्छ। काम नै पूजा, पूजा नै धर्म, धर्म नै सेवा सम्झौँ। हरेक कामलाई सहयोगी भावनाको विकास गर्नेतर्फ लागौँ। बदल्न नसक्ने परिस्थितिबारे सोचेर नबसौँ। जुन सिचुएसन तपाईँले चेन्ज गर्न सक्नुहुन्न, जुन परिस्थिति तपाईँले चाहेर पनि अहिले तुरुन्तै चेन्ज हुँदैन, जुन कुरा तपाईँको बसमा छैन, त्यस्तो कुरामा तपाईँले मनमा कुरा खेलाएर बस्ने नगर्नुहोस्। जुन वातावरण बगिरहेको छ त्यसले दुःख हुन्छ। समय, अवस्था, परिस्थिति, वातावरण अनुसार चल्नुपर्छ। त्यही भएर परिस्थिति अनुसारको मनस्थिति बनाउनु भयो भने परिस्थिति चेन्ज हुँदै जान्छ। तत्कालै तपाईँले परिस्थिति चेन्ज गर्न सक्नुहुन्न, इन्भाइरोमेन्ट चेन्ज गर्न सक्नुहुन्न, तर तपाईँले यदि परिस्थिति अनुसार आफूलाई ढालेर काम गर्न थाल्नुभयो भने बिस्तारै त्यो परिस्थिति चेन्ज हुँदै जान्छ र अनुकूलता हुन्छ। अथवा हामी त्योसँग जिउने कलाको विकास चाहिँ गर्छौँ। ईर्ष्या, डाह, घृणा, बदलाको भावना नोक्सानी मात्र हुन्छ भन्ने कुरा बुझौँ। हेर्नुहोस्, हामी मान्छे हौँ, हामी भगवान होइनौँ, हामी प्रकृति होइनौँ। हामीभित्र लोभ छ,
आफ्नालाई दिउँ भन्छ, अर्कालाई नदिउँ भन्छ, आफ्नो भन्दा माया हुन्छ, अर्काको ईर्ष्या नै हुन्छ। कसैसँग ईर्ष्या डाह घृणा गरी बदला लिनु समय बर्बाद गर्नु मात्रै हो। त्यो गर्नु भने तपाईँले शत्रु मात्रै कमाउने हुन्छ, त्यसले तनाव मात्रै बढाउँछ, नोक्सानी मात्रै पुर्याउँछ। त्यसर्थ आफूलाई बदल्दै आफ्नो भलो त जगतको भलो भने अरूको भलो पनि गर्ने, आफ्नो पनि भलो गरौँ। सकभर सबैलाई राम्रो गर्नु उत्तम हो। सक्दा सहयोग गरौँ, नभए कठै भनेर बसौँ, तर कुभलो कसैको पनि नगरौँ। अर्को खुसी हाँसो र उत्तम सङ्घार। योगी विकासानन्दको स्पिच सुन्नुहुन्छ? मलाई प्रत्येक पटक बोल्दाखेरि दिल खोलेर हाँस्नुहुन्छ। हाँस्न सक्नु पर्यो। हामी हाँसेका छैनौँ। हामीलाई हेर्नुहोस् कति गाह्रो छ। अहिले हाँस्नको लागि योगामा जान पर्ने, यो जिन्दगी पनि हाम्रो जिन्दगी हो। रामदेव कहाँ जान पर्ने, योगामा जान पर्ने, अन्त कसैले चुटकिला सुनाएर हाँस्न पर्ने जिन्दगी बाँचिरहेका छौँ साथीहरू। यो जीवन फेरि पाइन्छ कि पाइँदैन थाहा छैन, तर हाँसौँ। हेर्नु, सुखमा नमात्त्यौँ, दुःखमा नआत्त्यौँ। सुख दुःख जीवन हो। जुनसुकै कुरामा पनि सकारात्मक हौँ। सके सफा गरौँ, नसके फोहोर नगरौँ। खुसीले खुसी बढ्छ, चिन्ताले पीर दुःख बढाउँछ। सधैँ उज्यालो र हँसिलो मुहारले अरूलाई आनन्द दिन बानी बसालौँ भनिन्छ। हाँसोबाट आइलो भनिन्छ। हाँसेर बोल्नुहोस्, मुसुक्क हाँसेर बोल्नुहोस्, खुसी भएर बोल्नुहोस्, परिवारसँग बोल्नुहोस्। ससानो कुरामा पनि धेरै ठुलो खुसी हुनुहोस् न, के सकिन्छ र हाँसेर। सानो उपलब्धि, सहपाठीले सानो काम गर्यो भने पनि धापै लगाउनुहोस् न, धन्यवादै दिनुहोस् न। एउटा राम्रो कुरा भयो भने पनि 2 रुपियाँ खर्च गरेर फोनै गरेर बधाई दिनु न, के सकिन्छ। सङ्कल्प र कार्यान्वयन। अर्को दृढ इच्छा शक्ति हुनुपर्छ। काम गर्ने बेलामा हामीले जीवनमा धेरै राम्रा नराम्रा भएका छौँ, देखेका छौँ, सुनेका छौँ, पढेका हुन्छौँ। राम्रो कुरा अँगाल्ने र नराम्रो कुरा त्याग्ने बानीको विकास बसाल्नुपर्छ। त्यसको लागि दृढ सङ्कल्प हुनुपर्छ। तपाईँको के हो, तपाईँको सङ्कल्प के हो? सङ्कल्प यात्राले मात्रै जीवन यात्रालाई सफल तुल्याउन सक्छ। यदि तपाईँसँग कुनै सङ्कल्प, दृढ सङ्कल्प छैन भने तपाईँले कस्तो, यो मान्छे कन्फिडेन्स छ, यसो दृढ सङ्कल्पित छ, यो मान्छेले यो लाग्यो भने पार गर्छ, यसलाई जिम्मेवारी ढुक्कसँग दिन सकिन्छ भन्ने कुराको तपाईँको इन्ट्रोडक्सन तपाईँले बनाउने कि यसको भर छैन, यसले यो कुनै बेला पनि यो काम छोड्न सक्छ, यो भर पर्दो मान्छे छैन भन्ने परिचय बनाउने भन्दाखेरि त हामीले जहिले पनि दृढ सङ्कल्पित व्यक्तिको रूपमा आफूले चाहिँ आफ्नो परिचय बनाउनु पर्छ। यो शिक्षालाई यहाँहरूले अगाडि बढाउनु पर्छ। यो मैले अघि पनि भने, देखेका सुनेका राम्रो कुरा अँगाल्ने, नराम्रो कुरा तार्ने कुरालाई अगाडि बढ्नु पर्यो। सकारात्मक सोच खोजेर रोजको कुरालाई हामीले सँगसँगै अगाडि बढाएर जानु पर्यो। सकारात्मक सोचौँ, सकारात्मक खोजौँ र सकारात्मक रोजौँ। यो मन्त्र मानसिक र शारीरिक विकास गराउँछ, सुखको आधारशिला पनि तयार पार्छ, तनाव र चिन्ता हटाउँछ, स्वास्थ्य राम्रो बनाउँछ। सकारात्मक सोचले अतिरिक्त आध्यात्मिक सोचले शान्ति र शक्ति मिल्छ, आराम र आनन्दको अनुभूति बढाउँछ। त्यसकारणले जहिले पनि सकारात्मक सोच राखौँ। नराम्रो नसोच, नराम्रो नदेख, नराम्रो नबोल, सकारात्मक बोल, सकारात्मक सोच, सकारात्मक खोज। गालीभित्र अर्थी खोज्ने सोच हो सकारात्मक सोच भनेको। तपाईँलाई बुवाले, अभिभावकले, तपाईँको बोसले गाली गरिरहेको छ भने हामी आवेगमा आउँछौँ। गालीभित्र अर्थी खोज्न सक्नुभयो भने मात्रै जीवनले सकारात्मक ऊर्जा प्राप्त गर्न सक्छ। मित्रहरू, अब तनावमुक्त उचित भोजन, व्यायाम तथा खानपिनमा पनि असाध्यै ख्याल गर्नुपर्छ। यो स्टेजको लागि हामीले समय उचित भोजन, निद्रा, दैनिक व्यायाम, हिँडाइ, आफूलाई मनपर्ने राम्रा मनोरञ्जन कुराहरू, सहभागितामूलक क्रियाकलाप, गीत सङ्गीत सुन्ने, राम्रो फिल्म हेर्ने, सिक्ने सिकाउने, खेल हेर्ने, भाग लिने, प्रियजनसँग कुरा गर्ने, प्रकृति प्रिय हुने, सकारात्मक काम र कुरा अभ्यासका कार्यमा उत्तम जीवनशैली अप्नाउनु पनि तनावमुक्त हुने र मानसिक र शारीरिक तनाव घटाउने विधिभित्र पर्दछ। अर्को कुरा, आफूसँग भएको कुरामा सन्तोष मान्ने। हामी आफूसँग जे छ त्यसलाई पर्याप्त माने, सन्तोषम परम सुखम भन्ने छ नि एउटा, त्यसले चाहिँ हामीलाई तनावमुक्त गराउन सक्छ साथीहरू। यसको मतलब कुनै यो जे छ त्यहीमा बस्ने, अहिले असन्तोष गरेर आफूलाई तनावग्रस्त गराउनु भन्दा असन्तोष र अशान्तिले तनाव मात्र बढ्छ। जीवनमा आनन्द आत्माबाट हुन्छ कि वस्तुबाट। पर्याप्तमा निरन्तरता रहनु मानसिक शान्तिको प्राप्त गर्नु हो। त्यसकारणले अहिले भएको उपलब्धिलाई संरक्षण गर्दै थप प्राप्तिको लागि हामी अगाडि जानुपर्छ। अब सक्नुहुन्छ भने अहिले पछिल्लो दिनमा प्रकृतिले ठुला डक्टरहरूले पनि भनेका छन्, कमसेकम 15 मिनट भए पनि ध्यान गर्नुहोस्, टाइमले उठ्नुहोस्, सुत्ने टाइम। हामीले सानोमा पढ्दाखेरि पनि पढ्यौँ, चाँडै बेडमा जाऊ, चाँडै बेड छोड, चाँडै खाना खाऊ, साँझको खाना ठिक्क खाऊ, राति अबेरसम्म नबस, तनावग्रस्त नहोस्, सुत्ने बेलामा राम्रोसँग हाँसेर सुत। यसले गर्दाखेरि सकिन्छ भने बिहानमा आधा घन्टा 1 घन्टा योग ध्यान
अथवा मर्निङ वाक, स्नान, दैनिक अपडेटका कुराहरूलाई गर्न सक्यौँ भने हाम्रो जीवन दिनभरि दैनिक चाहिँ रिफ्रेस हुन्छ। तपाईको पर्सनालिटी, व्यक्तित्व पनि निखार हुँदै जान्छ र कार्य सम्पादनमा पनि तपाईको निखार हुँदै आउँछ। त्यसैले मेरो अनुरोध के छ भने बी सक्सेसफुल एन्ड बी ह्याप्पी। मेरो अनुरोध संसार रमाइलोसँग हेर्नुहोस्, कति मजा छ। तनावलाई दिमागबाट हटाइदिनुहोस्। कसैले गाली गर्छ हाँसिदिनुहोस्, साथीहरू कोही बोल्दैन त के भयो नमस्कार गरिदिनुहोस्, उसले गर्दैन तपाईँले गर्नुहोस्। कसैले तपाईँको डाहा गर्छ भने उसैको भलो हुने काम गरिदिनुहोस्, के सक्यो। कसैले मायामा धोका दियो, कसैको त्यस्तो छ भने पनि कहिलेकाहीँ लभ ट्रेजेडी परेको हुन्छ। मन पराएको केटीले आफूलाई स्वीकार गरेको हुँदैन वा छुट्टेको हुन्छ। छुट्टेर त गइसक्यो भने त्यसैलाई मनमा राखेर बसिरहेको हुन्छ। बरु त्यसैको भलो गराइदिउँ। कसैकोमा अनि गाउनुहोस्, नाच्नुहोस्, दिल खोलेर हाँस्नुहोस्, धिस मरुन्जेल सुत्नुहोस्, इनफ सुत्नुहोस्। त्यसो गर्दाखेरि के हुन्छ, तनाव स्वाहा हुन्छ, एनर्जी आउँछ, उत्साह आउँछ, हँसिलोपना आउँछ, चार्मिङ फेस हुन्छ। तपाईँको लाइट अनुहार हेर्दाखेरि नै मान्छेलाई मोहित गराउने खाल हुन्छ। त्यो अनुसार हामी जाने हाम्रो जीवनलाई निर्दोष बालापन हेर्नुहोस् त। हामी 7, 8, 6, 5, 6 वर्षको हुँदाखेरि कति खुसी थियौँ, कति बाँडेर खान्थ्यौँ, साथीलाई नदिकन खान्थ्यौँ, साथी हिँड्दैन थियौँ। त्यो बालापनका केही पनहरू हामीले अझै पनि लिनुपर्छ। निर्दोष यात्रा गर्ने मान्छेले भले एकैछिन ठगिएको जस्तो लाग्ला, एकछिन पछि परेको जस्तो लाग्ला, तर निर्दोष यात्रीले कहीँ पनि हार खानु पर्दैन। किनभने निर्दोष यात्रा भनेको छलछामबिन अर्कालाई चाहिँ लडाएर, अर्कालाई छिड्की लगाएर, अर्काको बिचमा चाहिँ खेलेर आफू अगाडि जाने होइन। अरूसँगै म पनि अगाडि बढ्ने हो, मसँगै अरूलाई पनि अगाडि बढाउने भन्ने सोच हो। त्यही भएर हामी अगाडि बढ्नुपर्छ। त्यही भएर लभ योरसेल्फ इनफ टु लाइभ हेल्दी लाइफस्टाइल। त्यही भएर आफूलाई धेरै माया गर्नुहोस्, जहिले पनि सकारात्मक सोच्नुहोस्, एक्सर्साइज डेली गर्नुहोस्, हेल्दी खाना खानुहोस्। जे छ हामीले घरमा भएको यसले आफूलाई कमजोर कहिले पनि नठान्नुहोस्। किनभने मेरो काममा म सक्षम छु, म सबल छु, मैले गर्न सक्छु, मसँग सबै ज्ञान सिप छ, म नभएको कुरा सिक्छु, आर्जन गर्छु भन्ने कुराको धारणा राख्नुहोस्। अनि यो के अरे एउटा विश्वास, पारस्परिक विश्वासलाई चाहिँ अगाडि बढाउनुहोस्। सकेसम्म चिन्ता कम गर्नुहोस्, चिन्तन बढाउनुहोस्। अघि मैले भने नि नेगेटिभ स्ट्रेसले चिन्ता बढाउँछ साथीहरू, पोजिटिभ स्ट्रेसले तपाईलाई चिन्तन बढाउँछ। त्यस कारणले हामीले चिन्तन गर्ने हो, चिन्ता गर्ने होइन। ओरिलेस रिड मोर। तपाईले दैनिक रूपमा, तपाईँ सहकारीको कर्मचारी हो भने कम्तीमा 1 घण्टा तपाईले किताब हुन सक्छ, नभए गुगलमा गएर भए पनि तपाईँ आफूलाई के बनाउन चाहनुहुन्छ, के बारेमा गर्न चाहनुहुन्छ त्यो अध्ययन गर्ने 1 घण्टा कम्तीमा दैनिक तपाईले आफ्नो जब रिलेटेड, अरू तपाईँ कोर्स क्याम्पसमा पढ्नुहुन्छ त्यो कुराहरूलाई कन्टिन्युटी गर्नुहोस्, तर आफ्नो जब रिलेटेड कुराहरूमा अध्ययन गर्ने, लेख्ने, नबुझेको कुराहरू सोध्ने, आफूलाई अपडेट गर्ने कुरामा चाहिँ हरेक कर्मचारी साथीहरू सचेत हुनु पर्यो। अनि त्यसपछि बी ह्याप्पी। मेरो अनुरोध खुसी हुनुहोस्। तपाईँले चाउरी परेर बसेर कसैले कठै भन्दैन, केही हासिल हुँदैन। जबलाई माया गर्नुहोस् र अगाडि बढ्नुहोस्। अब यो मैले यो तनाव को कुरा हुन त यो रिलेटेड छ है साथीहरू। यो शीर्षकै अब बिके साथीहरूले बनाउनु भएको छ। यो सेल्फ मोटिभेसन र यो स्ट्रेस म्यानेजमेन्ट इन्टररिलेटेड विषय हो। मैले अहिलेसम्म यहाँहरूलाई अलिकति स्ट्रेस म्यानेजमेन्टको कुराहरू, आफूलाई कसरी खुसी राख्ने, कार्यस्थललाई कसरी तनाव रहित बनाउने, कसरी आफूलाई चार्मिङ राख्ने, कसरी आफ्नो जीवनलाई आनन्दित बनाउने भन्ने विषयमा मेरो अनुभवहरू, मैले बुझेका कुराहरू यहाँहरूलाई सेयरिङ गरेँ। अब थोरै मैले मनोज सर, म टाइममै छु नि कि लेट भयो? छैन सर, ठिक छ सर, टाइम छ सर। फेरि म धेरै बोल्न थालेँ भने बोर मान्नु होला साथीहरूले। अब मैले पहिलो पार्ट हो अथवा यो के अरे स्ट्रेस फ्री म्यानेजमेन्टको बारेमा मेरो अनुभवहरू, मैले जानेको कुराहरू यहाँसँग सेयरिङ गरेँ। अब दोस्रोमा म अलिकति चाहिँ यो सेल्फ मोटिभेसन, स्व उत्प्रेरणा के हो, कसरी हामी स्वोत्प्रेरित हुने, जो कि यो इन्टररिलेटेड छ। हेर्नुहोस्, यी कुराहरूको थोरै कुराहरू यहाँसँग म राख्छु।
त्यसपछि हामी 10-15 मिनट इन्ट्रेक्सन गरौँला। साथीहरू केही जिज्ञासा भयो भने चाहिँ मैले पनि प्रश्न पार्ने कोसिस गरौँला। हाम्रो व्यवस्थापनको उच्च व्यवस्थापनको साथीहरू पनि हुनुहुन्छ। सत्यसाई बाबाले भन्नुभएको छ, तिमी आफूले आफूलाई जे के सम्झन्छौ त्यो तिम्रो एउटा रूप हो, अरूले तिमीलाई के सम्झन् त्यो तिम्रो अर्को रूप हो। वास्तवमा तिमी जे छौ त्यो तिम्रो स्वरूप हो। यी 3 स्वरूपहरूको संयोजन तिमी हो, तिम्रो व्यक्तित्व हो। त्यसकारणले तपाईँ कस्तो भन्ने कुरा अर्काले बनाएर बन्दैन, अरूको बाह्य कारण मात्रै हुन्। तर हामी कस्तो भन्ने कुराको निर्णय हामी भित्रै रहन्छ साथीहरू। त्यसकारणले गर्दाखेरि यदि मान्छे सेल्फ मोटिभ छैन भने उसले कुनै पनि काम नतिजा दिन सक्दैन, र जब काममा नतिजाहरू आउन सक्दैन तब ऊ स्ट्रेस फ्री हुन पनि सक्दैन। काममा नतिजा आएन भने उपलब्धि आउँदैन, उपलब्धि आएन भने व्यक्तित्व विकास पनि हुँदैन। त्यसकारणले अलिकति सोच प्रेरणाको कुराहरू मैले यहाँसँग राख्छु। हामी एकखेर मोटामोटी सोचौँ, हामी आफ्नो भन्दा अरूको विश्लेषण मूल्याङ्कन गर्छौँ। मानव नेचर, यो म पनि होला, फेरि मेरोमा पनि एक गुण होला। एकखेर आफूले इन्टरलाइज गरौँ। आत्मा विश्लेषण भन्छौँ कि हामीले, अर्गनाइजेसनको संस्थागत विश्लेषण सर्ट एनालाइसिस भनेर भने चाहिँ सेल्फ एनालाइसिसको पाटो पनि हाम्रो हुनुपर्छ। आत्मा विश्लेषण गर्नु सरे आफ्नो। मलाई एकजना गुरुले भन्नुहुन्थ्यो, अगाडि बढ्नु छ भने आत्मा विश्लेषण गर, सर्ट एनालाइसिस गर, सेल्फ सर्ट एनालाइसिस। तपाईँका राम्रा पक्षहरू, तपाईँका कमजोरीहरू के हुन्, तपाईँका अपर्च्युनिटीहरू के हुन्, यो हामीले थाहा पाउँदैनौँ रे। कसरी गर्ने गुरु भनेर सोद्धा मैले यो तनाव म्यानेजमेन्ट र सकारात्मक सोच अथवा एप्रिसिएटिभ इन्क्वायरी तालिम चाहिँ मनिल राई भन्ने सिक्किमको एकजना गुरुसँग लिएको हो। उहाँले भन्नुहुन्थ्यो, यो आत्मविश्लेषणको सबैभन्दा तरिका के हो रे भने तपाईँको सबैभन्दा मिल्ने साथीलाई एउटा रेस्टुरेन्टमा लिएर जानुहोस्। किनभने जो कुरा तपाईँ पति पत्नीमा पनि कहिलेकाहीँ गर्नुहुन्न, तर त्यो मन मिल्ने साथीसँग चाहिँ गर्नुहुन्छ अरे। जीवनमा हरेकसँग यस्ता एउटा साथी चाहिँ हुन्छ। त्यो साथीलाई एउटा राम्रो रेस्टुरेन्टमा लगेर उसलाई मनपर्ने खानाहरू प्लेटभरि ल्याएर राखिदिनुहोस् रे, अनि आफू एक गिलास पानी र डायरी लिएर बस्नुहोस् र सोध्नुहोस्, ल साथी मेरो चाहिँ कमजोरीहरू के छन् ल भनिदिए त भनेर भन्यो भने तपाईँको कमजोरी त्यो साथी भन्दा अरू कसैले जानेको हुँदैन। उसले भन्दै जान्छ, खाँदै जान्छ, तपाईँले आफ्नो डायरीमा टिप्दै जानुहोस् र ती कमजोरीहरूलाई विश्लेषण गरेर भोलिको दिनमा नदोहोऱ्याउने प्रतिबद्धताका साथ अगाडि बढ्नुभयो भने तपाईँको व्यक्तित्व त्यत्तिकै निखार भएर आउँछ भन्नुहुन्थ्यो उहाँले। त्यसकारणले हाम्रो संस्कार आफ्नो समूल्याङ्कन गर्ने परिपाटी छैन साथीहरू। स्वविश्लेषण भनेको आफूले आफ्नो बारेमा थाहा पाउने छैनौँ। हामी प्रशंसामा फुल्न चाहन्छौँ, अर्काले प्रशंसा गरिदियो पनि वा त्यही मान्छे मेरो सबैभन्दा राम्रो भन्छौँ। अलिकति आलोचना गरिदियो, अलिकति सुधार्नको लागि प्रेरित गर्यो, अथवा दुईचोटि तेरो काम भएन भन्यो भने त्यसलाई दुश्मनको रूपमा यही नै मेरो जबको बाधक हो कि भन्ने रूपमा हेर्न खोज्छौँ, जबकि वास्तवमा सही गार्जियन तपाईँको त्यही थियो। त्यो कुरा हाम्रोमा कमी छ। स्वविश्लेषण भनेको आफूले आफ्नो बारेमा थाहा पाउनु हो। स्वविश्लेषण गर्दा हामी भित्र भएका सबल र दुर्बल पक्षको पहिचान गर्न सक्छौँ। स्वविश्लेषणबाट आत्मविश्वास वृद्धि गर्ने औजार पनि हो। त्यसकारणले मेरो विनम्र अनुरोध सबैलाई, आज सहभागी हुने सबै साथीहरूलाई मेरो विनम्र अनुरोध के छ भन्दाखेरि चाहिँ तपाईँले आफूले विश्लेषण गर्न सक्नुपर्छ। त्यसबाट मात्रै हामी सेल्फ मोटिभेट हुन सक्छौँ। अब उत्प्रेरणा अन्तर आत्माबाट घचघच्याउने शक्ति हेर्नुहोस् है। अब एउटा भनाइ छ नि, तपाईँले घोडालाई तानेर, भैँसीलाई तानेर, गाईलाई तानेर तपाईँले नदीको किनारासम्म लान सक्नुहुन्छ, नदीमै लान सक्नुहुन्छ डोराएर। तर नदीमा बगेको महाकाली नदीको, नारायणी नदीको अथवा कुनै पनि नदीको किनारामा लगेर पनि त्यो घोडालाई तपाईँले पानी प्याउन सक्नुहुन्न, खुवाउन सक्नुहुन्न, किनभने पानी उसैले आफैले खानुपर्छ। त्यही भएर उत्प्रेरणा भनेको तपाईँले अरूले इन्भाइरोमेन्ट क्रिएट मात्रै गर्ने हो। तपाईँको बोसले तपाईँलाई क्रिएट गरिदिन्छ, अभिभावकले पढ्ने वातावरण क्रिएट गरिदिन्छ, तर चाहिँ तपाईँले यदि आफै मोटिभेट हुनु भएन, आफूले काम गर्ने इच्छा राख्नु भएन भने त अर्काले काम गरिदिएर तपाईँ अगाडि बढ्न चाहिँ सक्नुहुन्न मित्र।
त्यसकारणले नेप्सनले अहिले तपाईँलाई जुन जब दिएको छ, जुन पोस्ट दिएको छ, जहाँ तपाईँ जुन टेबलमा बसेर काम गर्नुहुन्छ, द्याट इज अ ग्रेट अपर्च्युनिटी फर योर सक्सेस। भोलिको भविष्यको लागि यो चाहिँ तपाईँको लागि ग्रेट अपर्च्युनिटी हो। अब यो तपाईँलाई त्योसम्म पुगायौँ हामीले। अब तर काम असल ढङ्गले सम्पादन गर्ने कुरा, त्यसको महसुस गराउने कुरा, त्यसलाई टार्गेट मिट गर्ने कुरामा चाहिँ हामीले इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो। त्योभन्दा बढी काम चाहिँ तपाईँले आफै खटेर गर्नुपर्ने हुन्छ। त्यस कारणले यो कुरामा साथीहरू सचेत हुनु पर्यो। अब यो हामी लेख्न पनि लगाउन सक्थ्यौँ। अब हामीलाई काम गर्न केही उत्प्रेरणाहरू हुन्छन्। भोक लागेपछि मान्छे खानको लागि उत्प्रेरित हुन्छ। पैसाको आवश्यकता, पढाइलाई निरन्तरता, व्यक्तित्व विकास, सन्तुष्टिका लागि, आत्मसम्मानका लागि, परिवारको पालन पोषणको लागि, औषधि उपचारको लागि, सम्पत्ति जोड्नको लागि, अरूको देखाउनको लागि हामीलाई के गरे काम। तपाईँको क्याटलिस्टहरू हेर्नुहोस्, जस्तो हामीलाई खाना पचेन भने हामी हजमोला खान्छौँ, पाचकहरू खान्छौँ र फेरि खानको लागि आफूलाई तयार गर्छौँ। त्यही भएर तपाईँलाई जे कुराले तपाईँलाई चाहिँ काम गर्नको लागि उत्प्रेरणा गर्न दिएको छैन त्यो कुराहरू हटाउनुहोस् आफ्नो लाइफबाट। जे कुराले असह्य गर्छ, यो काम गर्न नदिने सबैभन्दा खराब के हो भने नेगेटिभ स्ट्रेस हो अथवा चिन्ता हो। चिन्तन गर्न नदिने र चिन्ता गराउने तत्त्वहरू जो हुन् त्यसले तपाईँलाई कामप्रति उदासीनता, गुनासोप्रति उन्मुख, आलोचना प्रति उन्मुख, चाकड चुक्ली लगाउने अथवा कुरा भिडाउने तर्फ उन्मुख, तर काम प्रतिको लगावलाई चाहिँ के गर्छ, घटाएर लैजान्छ। त्यस कारणले साथीहरू त्यो नकारात्मक सोच अथवा चिन्ता गर्ने सोच जसले हामीलाई सेल्फ मोटिभ हुन दिँदैन, त्यो कुरा खान दिँदैन, त्यसको डाइजेस्टिभ अथवा हजमोला भनेकै सकारात्मक सोच हो। त्यसलाई हजुरहरूले बढी सकारात्मक सोचको सेवन धेरै गर्नुभयो भने त्यो अपच भएका नेगेटिभ थटहरू सबै आउट हुन्छन् अनि तपाईँलाई मोटिभ गर्ने कुराहरू भित्र प्रवेश गर्छ, इनर्जी आउँछ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब यो परिभाषा मैले धेरै कुरा भनिसकेँ। अब यो स्व उत्प्रेरणा त्यस्तो किसिमको आत्मजागरण गराउने औषधि हो जसले मानिसलाई कामप्रति आकर्षित गर्दछ, लागि पर्न प्रोत्साहित गर्दछ, लक्ष्य प्राप्तिको लागि सक्रिय पार्छ, समस्यासँग लड्न र भिड्न सिकाउँछ, टिम स्पिरिट बढाउँछ, मिलेर काम गर्न सिकाउँछ, सुत्दा बस्दा खाँदा जहाँ गर्दाखेरि पनि आफ्नो काम, आफ्नो कर्तव्य र जिम्मेवारीप्रति सचेत बनाउँछ, जस्तै पीर परे पनि, जस्तै आपत परे पनि पीर नल्याऊ भन्न सिकाउँछ, आफूभन्दा ठुलालाई आदर गर्न सिकाउँछ, आफूभन्दा सानालाई माया गर्न सिकाउँछ, सहपाठीहरूसँग सँगसँगै काम गर्न सिकाउँछ, अफिसियल अथवा टिमको जुन चाहिँ उपलब्धि हो त्यसमा अत्यन्त खुसी हुन सिकाउँछ, आत्मकेन्द्रित प्रवृत्तिबाट टाढा गएर सामूहिक कार्यप्रणालीतिर अग्रसर गराउँछ, अर्काको दोष होइन गुण देख्नको लागि लाइदाल तुल्याउँछ। यही नै सेल्फ मोटिभेसन हो। यो गुणतर्फ तपाईँ हामी जति आकर्षित हुन सक्यौँ, जति लालायित हुन सक्यौँ, जति मिलेर अगाडि जान सक्यौँ, हामीले आफूलाई चाहिँ खरो रूपमा अगाडि बढाउन सक्छौँ र हाम्रो व्यक्तित्वमा निखार हुन सक्छ। अब यो परिभाषा तपाईहरुले धेरैले पढ्नु भएको छ। अब्राहम मास्लोको चाहिँ उत्प्रेरणाका सिद्धान्तहरू। उत्प्रेरणा भनेको पाँचवटा आधारभूत आवश्यकता जस्तै शारीरिक आवश्यकता, सुरक्षा, सामाजिक सम्मान, आत्मसम्मान र आत्मसन्तुष्टिसँग रिलेटेड हुन्छन् भन्छन्। जब यो कुराहरू परिपूर्ति गर्नको लागि मान्छेलाई कामप्रति उत्प्रेरित हुन्छ, त्यो कामको उपलब्धि हासिल भयो भने थप ऊर्जाहरू प्राप्त हुन्छ र हुन्छ। त्यसकारणले हामीले कार्य गर्दाखेरि आफूले मोटिभ हुने कुराहरू अथवा आफूले जीवनमा लागू हुने कुराहरू, हाम्रो आवश्यकतासँग मिलेका कुराहरू आफूले ग्रहण गर्ने कुरातर्फ अघि बढेर जानुपर्छ। यसमा मैले धेरै कुराहरू लिन चाहेन। यो हज वर्गले चाहिँ उत्प्रेरणा जगाउने तत्त्वहरूमा खास गरिकन अफिसियल उसमा तपाईँहरू भोलि अगाडि पनि बढ्ने हो। सन्तुष्टि, अब आफूलाई काम गर्ने इन्भाइरोमेन्टमा अनुकूल नियम कानुन हुँदा, प्रशासनिक अथवा आफ्नो सुपरभिजनको अनुकूल हुँदा, आफूले काम गर्ने कार्यस्थानको परिवेश राम्रो हुँदा, अनि आफूले आफूलाई सुहाउँदो तलब, दर्जाको कामको सुरक्षा, वृद्धि र वृद्धि जस्तो हामीले भनिरहेका छौँ। नेप्सनको व्यवस्थापनमा
अहिले चाहिँ दोस्रो तहबाट प्रवेश गर्ने कर्मचारीले पनि हाम्रो एचआर पोलिसी अथवा यहाँको जब उसबाट के अनुमति गर्न पाउनुपर्छ भने सिओमा जान सक्ने उसको योग्यता क्षमताले भ्याउँदाखेरि सिओमा पुग्न सक्नेसम्मको ल्याडर उसले देख्न सकोस् भन्ने किसिमले हामीले चाहिँ यो हस्तक्षेप रहित व्यवस्थापन निर्माण गर्ने, स्वतन्त्र व्यवस्थापन निर्माण गर्नेतर्फ अहिले हामी व्यवसाय योजना सहित अगाडि बढेका छौँ, तपाईँलाई थाहा छ। त्यस कारणले यसले पनि हामीलाई सन्तुष्टि दिन्छ। कर्मचारीहरू सहकर्मीसँगको सम्बन्धले हामीलाई सन्तुष्टि प्रदान गर्ने हो भने उत्प्रेरित गर्ने केले हो त भन्दा उपलब्धिले। हेर्नुहोस्, सेल्फ सेन्ट्रिक भयो भने आफूले प्रशंसा पाउँदा मात्रै त्यसलाई उपलब्धि ठान्ने प्रवृत्ति भयो भने राम्रो हुँदैन। संस्थागत उपलब्धिलाई हामीले उपलब्धि ठान्यो भने त्यसले उत्प्रेरित गर्छ। रिकग्नाइज अथवा मान्यता, रोचकता, जवाबदेहिता र प्रगतिप्रति अभिवृद्धि यिनी कुराहरूले मान्छेलाई उत्प्रेरित गराउने तत्त्वको रूपमा, मोटिभेसनल इलिमेन्टको रूपमा हामीले लिन्छौँ। त्यस कारणले यो तर्फ सेन्ट्रिक भएर यसप्रति हामी केन्द्रित भएर अगाडि बढ्नुपर्छ होला। अब मैले चाहिँ दुई तिनवटा कुराहरू यहाँलाई राख्न चाहन्छु। यो अब सेल्फ एनालाइसिस, सेल्फ मोटिभेसन र सेल्फ मोबिलाइजेसनबाट मात्रै हामीले चाहिँ यो तनाव रहित अथवा कार्य सम्पादनको कुराहरूलाई हामीले अगाडि बढाउन सक्छौँ। त्यही भएर अब यो जीवनमा यदि हामी खुसी भएर बाँच्न चाहन्छौँ भने यो खुसी अर्काले दिन सक्दैन रे मित्रहरू, हामी आफैले लिने विषय हो। हामी आफैले त्यो कुरालाई ग्रहण गर्नुपर्छ, आफैले बुझ्नुपर्छ, आफूले नै जीवनलाई उत्साहित बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो जिम्मेवारीप्रति जहिले पनि जवाबदेही बन्ने प्रयास गर्नुहोस्। उत्प्रेरणा जगाउने भनेको उत्प्रेरित तब हुन सक्छौँ हामीहरू जे छ त्यसैलाई स्वीकार गरी थप प्राप्तिको लागि दिशामा अगाडि बढ्नुको विकल्प छैन मित्रहरू। अहिले हामीसँग जे छ त्यसलाई स्वीकार गरौँ, अहिले हामी जहाँ छौँ त्यसलाई स्वीकार गरौँ, हाम्रो शैक्षिक योग्यता जे छ त्यसलाई स्वीकार गरौँ, हामी जे स्किल छ त्यसलाई स्वीकार गरौँ, हामी करारमा छ स्वीकार गरौँ, हामी अस्थायी छौँ स्वीकार गरौँ, हामी स्थायी छौँ स्वीकार गरौँ, हामीले पोस्टिङ भएको अफिस हाम्रो पाएक पिलेको छैन यसलाई स्वीकार गरौँ, तर थप प्राप्तिको विकासमा फेरि अगाडि बढौँ। अहिलेलाई असन्तुष्टि गरेर बस्यौँ भने हामीले काम गर्न सक्दैनौँ। अहिले स्थितिलाई स्वीकार गर्ने र अगाडि बढ्नुको विकल्प हुँदैन। अर्थात् सन्तोष र महत्त्वाकांक्षाको बिचमा सन्तुलन कायम गर्नुपर्छ जीवनमा। हेर्नुहोस्, प्राप्तिमा सन्तोष गरौँ र अगाडि बढ्नलाई महत्त्वाकांक्षा राखौँ। एमबिबिएस मात्रै लिनुभयो र सेटिस्फ्याक्सन भएन भने त्यसले फ्रस्ट्रेसन ल्याउँछ। त्यही भएर अगाडि बढौँ। अझ मैले प्रश्न भन्नु पर्दा चाहिँ यहाँहरूलाई के गर्न चाहन्छु भने ड्रिममा मात्र होइन, एक्सनमा बाँचौँ। सपना बुनेर मात्रै बाँच्ने होइन मित्रहरू। सपनाको साथसाथै सपनालाई हामीले ड्रिममा अथवा एक्सनमा चाहिँ रूपान्तरण गरेर लाग्छ। को बोलिरहेको मलाई भनेको केही होइन सरलाई होइन सर, त्यहाँ के म्युट भएन होला त्यही भएर। त्यही भएर अब हामी चाहिँ नेप्सनको कर्मचारीहरू चाहिँ लाई के चाहन्छौँ भन्दाखेरि चाहिँ यो पर्फेक्ट इम्प्लोइको रूपमा अघि अध्यक्षले सुरुमै भन्नुभयो, हाम्रो म्यानेजमेन्टप्रति हामी गर्व गर्छौँ। हामी जहाँ जान्छौँ हामी तपाईँहरूको म्यानेजमेन्ट, अफिस म्यानेजमेन्ट, पब्लिक रिलेसन, हामी बोर्डको मान्छेहरू, अभियानको मान्छे जाँदाखेरि तपाईँहरूको आदर यी सबै कुराहरूले नेप्सनको म्यानेजमेन्टप्रति हामी चाहिँ अत्यन्त प्राउड फिल गर्छौँ। किनभने तपाईँहरूले गर्दाखेरि बोर्डको इमेज, नेप्सनको इमेज अभियानमा स्थापित भएको छ भन्ने कुरामा कुनै छैन। त्यस कारणले तपाईँहरूले यो 4-5वटा कुराहरू चाहिँ आफूलाई क्वालिफिकेसन रूपमा अध्यक्षले पनि थोरै जोड्नु भएको थियो। यो आफूलाई सेल्फ मोटिभेट गर्नको लागि अथवा आफूलाई अरूसँग चाहिँ अरूभन्दा आफू सक्षम छ भनेर अरूबाट मूल्याङ्कन गर्नको लागि यो 5वटा कुराहरू चाहिँ तपाईँहरूले एकदम आफूलाई चाहिँ यो खरो बनाउनु पर्छ अरे। अर्को हार्ड वर्कर, काम गर्ने भयो, अत्यन्तै परिश्रम गर्ने कुरामा, सिक्ने कुरामा है। अब तपाईँहरू लाग्छ नि मेहनत गर्नुपर्छ। मलाई चाहिँ म चाहिँ तपाईँहरूको जेनेरेसनले हेर्ने भने तपाईँहरूभन्दा हाम्रो जेनेरेसन धेरै ओल्ड जेनेरेसन हो। मैले यो कम्प्युटर सम्बन्धी कुनै शिक्षा अहिले औपचारिक ठाउँमा लिएर गएको छैन। अब यी स्लाइडहरूको प्रस्तुति पनि धेरै ढङ्गले तपाईँहरूले लिनुहुन्छ। अब कसैले सादा सुल्लो गराएको हुन्छ, कसैले बढी डेकोरेसन गरेको हुन्छ। अब हाम्रो अध्यक्षको स्लाइड हेर्नुभयो भने उहाँको धेरै उहाँले चाहिँ आधुनिक तरिकाले पिक्चरबाट धेरै कुराहरू दिन खोज्नुभएको हुन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ, मेहनत गर्नुपर्छ। मलाई हाम्रो प्रशासन विभाग प्रमुख सञ्जय सरले
विषय दिएको 2 दिन भयो। हिजो हामी दिनभरि नेप्सनमा बस्यौँ। अब आज त मैले तपाईँहरूलाई केही कुरा दिनुपर्ने थियो। त्यस कारणले मैले केही मेहनत नगरेको भए आज तपाईँहरूलाई स्लाइड देखाएर तपाईँलाई पढाउन सक्ने केही पनि हुन्थेन। मैले भाषण मात्रै गरेर हुने कुरा थिएन। त्यस कारणले मेहनत बिनाको प्रतिफल आशा गर्नु चाहिँ हुँदैन। त्यस कारणले हाम्रो कर्मचारीहरू हरेक इम्प्लोइहरू चाहिँ पर्फेक्ट हुनको लागि हार्डवर्कर हुनु पर्यो, टिम प्लेयर। हेर्नुहोस्, टिममा खुसी हुनुहोस्। एकलकाठे प्रवृत्तिका हुन्छन् मान्छेहरू। अर्काले सिक्छ कि यो उसले सिक्यो भने मेरो भाउ घट्छ कि घट्दैन हो। मैले 24 वर्ष त पढाएँ, त मैले पढाएर मेरा विद्यार्थी डाक्टर भए, इन्जिनियर भए, म प्राध्यापन पेसामा क्याम्पसमा हाई स्कुलमा धेरै ठाउँमा पढाएँ र पनि त म गुरु हुँ अथवा म टिचर हुँ, मेरो नलेज त मसँग छ नि। तर धेरैको नेचर के देख्छ भने अर्कालाई सिकायो भने मेरो विकल्प खडा हुन्छ कि त्यस्तो कुरा गर्न हुँदैन। त्यस कारणले टिममा मिलेर काम गर्ने, टिममा रमाउने, एकलकाटे प्रवृत्ति होइन कि समूह प्रवृत्तिको हामीले विकास गर्नुपर्छ। अनि स्किल्ड हुनुहोस्। अब तपाईँहरूले भने नि अब सबै प्रशिक्षक हो, अब सधैँभरि केन्द्रबाट एउटा तालिम चलाउनु पर्यो अनि त यहाँबाट झोला बोकेर प्लेन चढेर यहाँबाट अफिसरहरू मात्रै फिल्डमा दौड्नु पर्ने व्यवस्थाको अन्त्य गर्नुपर्छ। तपाईँहरूले यस्तो स्लाइड बनाउने, प्रेजेन्टेसन गर्ने, अब आवश्यकता अनुसार केन्द्रबाट जस्तो हामीले कतिपय बोर्डले पनि प्रेजेन्टेसन गर्ने कुरा होला, कति विभागीय प्रमुख सीओहरू आउनुपर्ने ठाउँमा उहाँहरू आउनुहुन्छ। तर अब हाम्रो सबै साथीहरूले त्यो स्लाइड बनाउने, प्रेजेन्टेसन बनाउने यस्ता प्रविधिको कुराहरू अब यो बेलामा चाहिँ तपाईँलाई यस्तो तालिमको आवश्यकता छ भने तपाईँले तालिम केन्द्र छ, हाम्रो प्राचार्य हुनुहुन्छ, विभागीय तपाईँका विभागीय प्रमुखहरू छन्, 1-8 घन्टा चाहिँ यस्तो क्लासहरू लिएर भए पनि हाम्रो कर्मचारीले मलाई यहाँ स्लाइड बनाउन आउँदैन, मैले त्यो प्रेजेन्टेसन बनाउन आउँदैन, पावर पोइन्ट बनाउने कसरी होला थाहा छैन, पिक्चरहरू सेटिङ गर्ने कसरी होला, अनि कार्यक्रममा फोटो खिच्ने तरिकाहरू पनि हामीलाई थाहा छैन। यस्तो कुराहरू चाहिँ हरेक कुरामा स्किल, बोल्ने, खाने, लगाउने, हिँड्ने, डुल्ने, अब यी सबै कुराहरू चाहिँ अपडेट स्किल बनाउनको लागि प्रयास गर्नु पर्यो। अर्को इमान्दार, अनेस्ट हेर्नु। इमान्दार मान्छेले संसारमा कहिले कहीँ हार्नु पर्दैन। एकैछिन ओझेल परेको जस्तो होला। त्यो चातुर्यहरू, चाटुकारहरू, गलत कुरा गर्नेहरू, फटाहा कुरा गर्ने मान्छेहरू 2 दिन अगाडि बढेको जस्तो तपाईँहरूलाई फिलिङ होला। त्यो कुरा सोध्दै नसोध्नुहोस्, त्यो हुँदैन। अनेस्टी सबैभन्दा ठुलो प्रपर्टी हो, ठुलो सम्पत्ति हो। त्यस कारणले जो इमान्दार छ त्यहीले संसार जित्छ, त्यसैको अन्तिम मूल्याङ्कन हुन्छ। त्यस कारणले इमान्दार हुनुपर्छ। अर्को कुरा लोयल, हामी जल जस्तो पानीसँग जस्तो बन्न पर्यो, नरम हुनु पर्यो। हेर्नुहोस्, धेरै कडा भइयो भने चाँडै भाँचिन्छ। एउटा यो भनाइ पनि छ नि, दाँत कडा हुनाले झर्छ अरे, जिब्रो नरम हुने हुनाले चाहिँ जीवन मान्छे नमर्दासम्म चलिरहन्छ अरे। त्यस कारणले हामी जिब्रोलाई लगाम दिनुपर्छ। जिब्रोले बोल्दाखेरि भन्ने पनि गरिन्छ कि यो तरबारले काटेको घाउ सन्चो हुन्छ अरे, जिब्रोले काट्यो भने त्यो चाहिँ घाउ कहिले पनि सन्चो हुँदैन। त्यस कारणले जहिले पनि हाम्रो कर्मचारीहरू अत्यन्त लोयल, नरम, मृदुभाषी, तपाईँहरूको बोलीमा चाहिँ यो चिनी मिश्री पनि होइन, म मिसाएर बोल्नुपर्छ रे। लर र बग्ने भाषा बोल्नुपर्छ, सकेसम्म मिठो बोल्नुपर्छ। यो 5वटा कुरा पर्फेक्ट जीवनमा चाहिँ आफूले पर्फेक्ट इम्प्लोइको रूपमा चाहिँ अगाडि बढ्नलाई यी गुणहरू विकास गर्ने हो। अब उपलब्ध स्रोत र साधनमा हरेक कुरा आफूलाई जहिले पनि अपडेट गर्नुहोस्। संस्थामा भएका नराम्रा घटना तथा कुराहरू आफ्नो घर परिवार समाजसम्म नलैजानुहोस्, कार्यालयमै समाधान गर्नुहोस्। अघि सञ्जय सरले भन्दै हुनुहुन्थ्यो, आज तपाईँ नेप्सनको तालिम लिँदै हुनुहुन्छ, महासचिवले क्लास लिँदैछ, तपाईँ घरमा होला, तपाईँले घर परिवार र कार्यालयलाई छुट्टै राख्न सक्नु भएन भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। आज मेरो तालिम छ भनेको छ, वरिपरि गाउँका साथीहरूलाई ल्याएर बोलाएको छ, फिल्डमा के अरे फेसमा चाहिँ नदेखाओ, त्यहाँ महासचिवले क्लास लिइरहेछ, सुन्न चाहिँ तिमीले नि हुन्छ। यसको अफिस, समाज, फ्रेन्ड उसलाई अलग अलग राख्न सक्नु भएन भने कार्यालयको गोपनीयता रहँदैन साथीहरू। त्यस कारणले हामीले जहिले पनि आफ्नो अफिसको, आफ्नो स्टाफको, आफ्ना कुराहरू, सकारात्मक कुराहरू मात्रै बाहिर लानुपर्छ। जहिले पनि संस्थाका सकारात्मक पक्षहरूको चर्चा गरौँ। यदि कुनै कमी कमजोरी छ भनेदेखि त्यो कुराहरू इन्टरनल रूपमा छलफल गरौँ, पृष्ठपोषण गरौँ। कहिले पनि अब मैले केही चित्रहरू देखाउँछु, यो डुप्ले तपाईँहरूलाई दोहोरेला पनि। कार्यालय समयमा तपाईँहरूले कहिले पनि यो, किनभने तनावमुक्त कार्यालय व्यवस्थापन भनेको छौँ नि त हामीले, हामी मात्रै होइन, तपाईँको कारणले अर्कालाई पनि तनाव हुनु भएन नि त। तपाईँको कारणले सहपाठी, सेवाग्राही कसैलाई पनि तनाव हुनु भएन।
र तपाईको कारणले अर्कालाई उत्प्रेरणा जगाउने काम हुनु पर्यो। त्यसकारणले अघि पनि सञ्जय सरले भन्नुभयो, तपाईँ आफै हेर्नुहोस्, आज अफिसको तपाईँको सङ्घको महासचिवले क्लास लिइरहेको छ, तपाईँ नेप्सनको हो, तपाईँहरू कमसे कम यदि वातावरणले साथ दिएको छैन भने बेग्लै कुरा हो। तपाईँको बसाइ, तपाईँको पोसाक मैले यहाँ हेरिरहेको छु, फर्मली चाहिँ हुनु पर्यो। कुनै पनि ठाउँमा तपाईँलाई छुट छैन। आज अफिस टाइममा जागिरी खाएको समयमा नेप्सनको तपाईँ गरेर, त्यस कारणले तपाईँले कहिले पनि हेर्नुहोस्, बाहिर सदस्यलाई पुर्याउने र भित्र आफूले चाहिँ कम्प्युटरमा गेम खेल्ने धेरै ठाउँमा यस्तो हुन्छन्। त्यस्तो कुराहरू आफूलाई व्यस्त देखाउने, मोबाइलमा फोन आएको जस्तो गर्ने भनिन्छ नि, 2 मिनटभन्दा बढी पर्सनल कुरा नगर, भोलि पर्सि सरहरूले सुनाउनु होला। यस्तो कुरा पनि नगरौँ। सदस्यहरूलाई पर्खाएर फोनमा झुन्डिरहने अनि सदस्यलाई अथवा साथीहरूलाई नै देखाएर तपाईँको चाहिँ के अरे खाजाहरू आइसक्रिमहरू खाएर बस्ने। तपाईँले त्यो टिफिन टाइम जति हो त्यो सेपरेटली तपाईँको क्याबिनबाट उठेर गएर खाने परिपाटीको विकास गर्नु पर्यो। त्यस्तो पनि नगर्नुहोस्। अल्छी लाग्यो, 2-4जना साथीहरूले त अहिले पनि 3-4 चोटि हाई गरिसक्नुभयो। मैले जे बोलिरहेको छु त्यसले त निद्रा भगाउनु पर्ने हो, चिन्ता भगाएर चिन्तन्त्र लगाउनु पर्ने हो। केही साथीहरूलाई त के गर्नुपर्छ भन्ने ऊर्जा थपिनु पर्ने हो। यो बेलामा पनि हाई आयो भने त जीवन कसरी उत्साहित होला हो साथीहरू, कसरी उत्प्रेरित होला। यस्तो कहिले नगरौँ। बसाइलाई अत्यन्त व्यवस्थित गरौँ। जुममा जोडिन्छौँ हामीहरू, अब जुममा बसेको छ के अरे सुन्ने त हो भनेर मजाले चाहिँ बालिस्टर लगाएर पलङमा बसेर अनि यसरी पनि यो नगरौँ। अनि अब यो हुन त आमालाई अपार छ, कहिलेकाहीँ सब बच्चाहरू पनि लिएर आउनुपर्छ, तर पनि बच्चाहरूलाई अफिसभित्र नराखेर बेबी केयर ठाउँहरूमा राख्ने र स्याहार्ने कामहरू गर्नुपर्ने हुन्छ। अनि अफिसको कामहरू सट्टैकैचोटि स्टाफहरू निस्केर जाने, कुर्सी खाली राख्ने, हेर्नुहोस् अफिस व्यवस्थापनको कुराहरू यसबाट उत्प्रेरित हुन्छ। हेर्नुहोस् टेबलमा कागजपत्र ल्यापटपहरू राखेको छरिएको, तपाईँको अफिसमा यस्तो देखियो भने त मलाई चाहिँ मन पर्दैन। कुनै दिन तपाईँको फिल्ड अफिसमा आउँदाखेरि तपाईँको अफिस यस्तो कुर्सी एकातिर फालेको, तौलिया तल खसेको, टेबलप्रति छरपष्ट कागजात परेको, हामी पेपरलेस अफिसको परिकल्पना गरिरहेका छौँ। हाम्रो अफिसहरू यस्ता भयो भने त्यो तपाईँको पर्सनलिटी कुरा पनि होइन, यसले मोटिभेट पनि गर्दैन। यो कागज हराएर छरपष्ट परेर यो तनावको स्रोत बन्न जान्छ। अर्को कुरा, चिउ चर्चो गर्ने बानी हुन्छ। आफ्नो काम नगर्ने, अर्काको कुरोमा के गर्यो कसो गर्यो भनेर हेर्ने, यो बानीले मान्छेलाई चाहिँ राम्रो गर्दैन। तपाईँको व्यक्तित्वलाई ह्रास गराउँछ यसले। धेरै मान्छेको बानी यो हुन्छ, धेरै मान्छे यस्ताबाट पीडित हुन्छन्। यो चरित्र हामीले त्याग्नुपर्छ। अनि कामप्रति सचेत हुनुहोस्। असाध्यै काम गर्दा भन्छ नि, बाउछोराको बिचमा पनि लेनदेन भएको छ भने पैसा गन्दा लिँदा दिँदा लिनुपर्छ। यहाँ देखाएको छ 500 को नोटभित्र 2 को डलर हालिदिएको छ, हेर्दा उस्तै छ। तपाईँले गर्नु भएन भनेदेखि घाटामा पर्न सक्छ, भोलि त्यो होइन भन्न पाइँदैन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा हामीले चाहिँ ख्याल गरौँ। अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ यो टिममा असाध्यै ध्यान लाग्ने कुरा। नेप्सनमा 152 जना कर्मचारी, अब यो ठुलो सानो सबै अध्यक्षदेखि हामी बोर्डको बिचमा पनि लागु हुने, म्यानेजमेन्ट लागु हुने, जहाँ पनि लागु हुने, अरूको कमजोरी मात्र देख्छन् कि हाम्रो आँखा कस्ता आँखा हुन् भन्नु त आफ्नो कमजोरी मरि गए नदेख्ने, अर्काको कर्मचारी चाहिँ अरे कमजोरी चाहिँ असाध्यै देख्ने। त्यही भएर आफ्नो कमजोरी खोज्नुहोस्, अरूको कुरा नकाट्नुहोस्। एउटा बानी विकास गऱ्यौँ रे साथीहरू, घर परिवार समाज साथीहरू, एमङ्ग टिम एमङ्ग कार्यालय, सम्बन्ध कैँचीको होइन। सम्बन्ध कुनै पनि सम्बन्धमा, कुनै पनि रिलेसनमा कैँची बन्ने होइन, सुयो धागो बन्नुहोस्। कैँचीले काट्छ, सम्बन्ध फटाउँछ। यी फटा मान्छेहरूले आफूलाई अत्यन्त सफल ठान्छन्। अरे क्या फल्नाको बिचमा 2 दिन लागेको त द्वन्द बढाइदिइहाले नि भनेर एकदम त्यो दिन बढी खाना खान्छ अरे त्यस्तो मान्छेले। तर त्यसको परिणाम उसलाई के पर्छ, भोलि बिहान चाहिँ सङ्घमा संस्थामा के पर्छ भन्ने हुँदैन। त्यही भएर कैँचीको काम फाटो ल्याउने हुन्छ भने सुयो धागोको काम सम्बन्धलाई जोड्ने हुन्छ। त्यस कारणले जहिले पनि आफू संयोजकको रूपमा रहौँ, कैँचीको रूपमा चाहिँ नरहौँ। चियो चर्चा नगरौँ। नराम्रो कुरा कसैको हो भने सम्बन्धित व्यक्तिलाई भनौँ, अर्कोसँग चाहिँ कुरा नलगाउँ। मान्छे हेर्नुहोस्, भर्खर कमजोरी नगरौँ। कमजोरी भइगयो भने पनि त्यसलाई लुकाउने चेष्टा नगरौँ। तपाईँको बोसलाई तपाईँले चाहिँ जे गल्ती भयो भने पनि
तपाईले पहिले भन्नु राम्रो हुन्छ। गल्ती नगर्नु राम्रो, गल्ती भयो भने लुकाउनु हुँदैन, गल्ती दोहोर्याउनु हुँदैन। इन्जोय लाइफ इज मोमेन्ट, ट्राई न्यू थिङ्स। जहिले पनि नयाँ कुराको सुरुवात, हरेक दिन मबाट एउटा नयाँ कार्यक्रम सुरुवात गरौँ, नयाँ कुरा गरौँ। यो के भन्छ भन्दाखेरि लुक सधैँभरि अफिसमा गइसकेपछि ऐना हेर्नुहोस्, कति दिनदिनै तपाईँहरूले त्यही ड्रेस लगाउनुहुन्न, घरबाट निस्कने बेलामा कपडा लगाउनु भयो भने सिसामा हेर्नुहुन्छ, दिदीबहिनीहरू दाजुभाइहरू सबैले कपाल कोर्नुहुन्छ, टाई मिलाउनुहुन्छ, सबै कुराहरू हेर्नुहुन्छ र यो ड्रेस लगाएको धेरै दिन भइसक्यो अथवा सर्ट कोट चेन्ज गर्न चाहनुहुन्छ, अथवा हामीले आउटरिच जाँदा साथीकहाँ जाँदाखेरि पनि नयाँ लुकहरू दिन चाहन्छौँ। प्लिज यो आफ्नो कार्यकक्षमा, आफ्नो कार्यस्थलमा अथवा आफ्नो जबमा पनि नयाँपना ल्याउने कोसिस गरौँ। अन्य कुरामा आफ्नो अनुहार हेरेको जस्तै तपाईँले आफ्नो जब, आफ्नो जेडीमा आफूले पाएको कार्य सम्पादनमा नयाँपन ल्याउन सक्नुभयो कि सक्नु भएन। स्टार्ट न्यू, हरेक दिन एउटा नयाँ काम सुरुवात गर्ने, सकारात्मक काम सुरुवात गर्ने कोसिस गरौँ र नयाँ तरिकाले काम गर्न सुरु गरौँ। तपाईँ समाजको सम्मानित पेसामा हुनुहुन्छ मित्रहरू, यो मोटिभेसन हुने कुरा, सेल्फ मोटिभेसन हुने कुरा। तपाईँ समाजको सम्मानित पेसामा संलग्न हुनुहुन्छ, मनन गर्नुहोस्। अरू मानिस बाँच्नका लागि के गर्दैछन्? जहिले पनि आफूभन्दा दुखीलाई, आफूभन्दा मेहनतीलाई हेर्यो भने प्रेरणा मिल्छ अरे, अनि आफूभन्दा माथिको मान्छेलाई हेरेर कम्पेरिजन गर्यो भने तुलनाले दुःखीतिर लाउँछ। आफ्नो पेसाप्रति गौरव गर्नुहोस्। आई लभ माई जब। पेसालाई माया गर्नुभयो भने एउटा भनाइ पनि छ नि, पेसालाई माया गर्नुभयो भने उन्नति हुँदै जान्छ। पेसालाई छोडेर तपाईँले बोसलाई माया गर्नुभयो भने तपाईँको बोसले कुन दिन तपाईँलाई निकाल्छ थाहा हुँदैन। त्यस कारणले तपाईँको जबप्रति तपाईँले असाध्यै माया गर्ने कोसिस गर्नुहोस्। बाँच्नका लागि मान्छेहरूले हेर्नु त, कमसेकम हामी त्यस्तो पेसामा संलग्न हुनु परेको छैन। जीवन मह बेचेर जीविकोपार्जन गर्नको लागि स्याङ्जा कास्की यतातिरको साथीहरूले देख्नु भएको पनि होला, भिरे मौरीहरू काट्नको लागि मान्छेले जीवन, एक त माउरीले टोक्ने खतरा, दोस्रो त्यो रस्सीबाट खत्ने खतरा, यो जीवनको लागि मान्छेले यस्तो गरेको छ। मोटिभ छ मान्छे गर्नको लागि। हेर्नु त, बाँच्नको लागि मान्छेले स्वदेशमा विदेशमा कहाँ पुगेको छैन। तपाईँले घर बनाउने मिस्त्रीहरूलाई देख्नुहुन्छ, डकर्मीहरूलाई देख्नुहुन्छ। बाँच्नको लागि मान्छेले के गरिरहेको छैन हेर्नुहोस्। जबमा कति रिस्क लिएर पनि ऊ मोटिभ छ। अहिलेको जमानामा पनि मान्छेले यसरी आफ्नो जीविकोपार्जन गरिरहेका छन्। हाम्रै नेपालमा जीविकोपार्जनको लागि मान्छेले के गरेको, कति मेहनत गरिरहेको छ हेर्नुहोस्। करेन्ट लागेर तपाईँहरू चाहिँ मान्छेहरू एक्कासी यो यहाँ गएर करेन्ट लाग्ने सम्भावना कति छ। यस्तो रिस्कमा पनि मान्छेले काम गरिरहेको छ, यस्तो रिस्क पनि मान्छेले लिइरहेको छ। र दिदीबहिनीहरूले यस्तो दिनभरि घाममा गिटी छुटेर तपाईँ चाहिँ अब त्रिशुलीको किनारै किनारै जाँदाखेरि नदीका किनारामा हामीले देख्छौँ मान्छेले कति मेहनत गरिरहेको छ। त्यही भएर तपाईँ आफैमा श्रेष्ठ हुनुहुन्छ मित्रहरू। अरूसँग तुलना नगर्नुहोस्, तुलना दुःखको कारण हो। तपाईँ आफैमा श्रेष्ठ हुनुहुन्छ, आफैमा आफूलाई सम्मानित ठान्नुहोस्, ज्ञान लिनुहोस्, सम्मान गर्नुहोस्। आफ्नो पेसाप्रति सम्मान गर्नुभयो भने तपाईँले सफलता हासिल गर्न पनि सक्नुहुन्छ। अब तपाईँले प्राप्त गर्नुहुन्छ सफलता, यदि यसरी मोटिभ हुँदै जानुभयो भने तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। तब तपाईँले प्राप्त गर्नुहुन्छ हेल्दी बडी, हेल्दी माइन्ड, हेल्दी लाइफ। के चाहनु भएको छ यहाँभन्दा? तपाईँको बडी हेल्दी छ, तपाईँको माइन्ड हेल्दी छ, दिमागले नराम्रो कुरा सोच्दैन, तपाईँको जीवनमा सुख पनि छ, खुसी पनि छ। के चाहियो? सुख र खुसीलाई पैसासँग तुलना नगर्नुहोस्। क्वालिटी अफ लाइफ, जहाँ सेटिस्फ्याक्सन हुन्छ, जहाँ तपाईँ आफ्नो परिवारसँग बस्दाखेरि सुखी र खुसी हुनुहुन्छ, त्योभन्दा सुखीको लाइफ केही पनि हुन सक्दैन। त्यही भएर तपाईँले यदि सकारात्मक ऊर्जाका साथ अगाडि बढ्न सक्नुभयो, सेल्फ मोटिभ हुन सक्नुभयो, आफ्नो पेसालाई सम्मान गर्न सक्नुभयो, टिममा बाँच्न सिक्नुभयो भने तपाईँलाई तीनटै कुरा प्राप्त हुन्छन्। हेल्दी बडी पनि हुन्छ, हेल्दी माइन्ड पनि हुन्छ, हेल्दी लाइफ पनि हुन्छ। त्यही भएर स्व परिचालन, स्व विश्लेषण, स्व उत्प्रेरणा,
यो तीनटा कुराको संयोजनबाट नतिजामुखी कार्य सम्पादन हुन्छ। त्यो नतिजामुखी कार्य सम्पादनबाट सफलता प्राप्त हुन्छ। त्यो सफलताले मान्छेलाई तनाव रहित सुखी र खुशी जीवन यापन गर्न पुर्याउँछ। त्यो संस्थागत जीवन पनि हो, संस्थागत पारिवारिक जीवन, सामाजिक जीवन, व्यक्तिगत जीवन सबैलाई तनाव रहित सुखी र खुशी बनाउनको लागि हरेक मान्छेले मगजमा राख्नुपर्ने उसले सो परिचालन आफूले आफैलाई सत्कर्म सद्भाव र सकारात्मक कार्यतर्फ परिचालन गरौँ। आफूलाई आफैले सो विश्लेषण गरौँ। अर्काले भनेर गर्ने भन्दा पनि ममा के राम्रा छन्, के दोषहरू छन् र ममा के खराबीहरू छन् त्यसको बारेमा विश्लेषण गरौँ। डायरीहरू राख्ने गरौँ, नोटहरू गर्ने कामहरू गरौँ। त्यसकारण आफ्नो पेसाप्रति आफ्नो पेसालाई माया गरौँ, आफ्नो कार्यालयलाई माया गरौँ, जबलाई माया गरौँ र त्यसलाई त्यो प्रति साथ जगाएर उत्तेज भएर काम गरौँ। यस्तो काम गर्दा तपाईले पाएको जेडी, तपाईले पाएको जिम्मेवारी, तपाईले निर्वाह गर्नुपर्ने कर्तव्यहरू नतिजामुखी हुन्छन्, रिजल्ट ओरिएन्टेड हुन्छन्। जब रिजल्ट ओरिएन्टेड तपाईको नतिजा आयो भने तपाईको सफलता सबैले स्वीकार गर्छन्। तपाई वाह हुनुहुन्छ, तपाई ह्याप्पी हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईको जीवन तनाव रहित हुन्छ, सुखी र खुशी जीवन व्यतीत गर्न हामीले चाहिँ सक्छौं। त्यसकारणले उत्प्रेरणामूलक व्यक्तित्व विकास गर्नको लागि इच्छा शक्तिको विकास गरौँ मित्रहरू। गतिशीलता र खुल्ला प्रवृत्तिको अवलम्बन गरौँ सबैजनाले। आत्मविश्वास कन्फिडेन्स बढाउँ। अवसरको खोजी गर्ने सिपको विकास गरौँ। हेर्नुस्, मैले गाली भित्र अति जटिलता भित्र सरलता तपाईलाई दिएको जेडीलाई अझ विकास गर्न तपाईले नेप्सुन भित्रकै आफ्नो पर्सनल विकासको लागि थप अवसरहरू खोज्नुस्, धैर्यता राख्नुस्, पर्खिन सिक्नुस्। हेर्नुस्, बाली लगायो भने पनि 9 महिना लाग्छ। के अरे यो कुनै खेतीको आर्जन गर्न अन्न भित्राउनको लागि पनि तपाईले बच्चा चाहिँ हामीले आजको आजै जन्मिदैन, कुनै पनि नतिजा आउनको लागि टाइम लाग्छ। त्यसैले धैर्यता गरौँ, दूरदृष्टि तथा लक्ष्य केन्द्रित भएर काम गरौँ। नेप्सनको भिजन, मिसन, भिजन, गोल, अब्जेक्टिभ, स्ट्राटेजीहरू, नेप्सनका डकुमेन्टहरू अध्ययन गर्नुस्, हरेक अन्तर्वार्ताहरू खोज्नुस्, हेर्नुस्, बुझ्नुस्, नेप्सनका वेबसाइटहरू हेर्नुस्, अपडेट राख्नुस् आफूलाई। सृजनशीलता र नवीनता हेर्नुस्, हरेक सफल मान्छेहरूले हरेक दिन नयाँ काम गर्न सक्दैनन्। तिनीहरूको विशेषता के हुन्छ? तिनीहरूले त्यही काम नयाँ ढङ्गले गर्छन्। सृजनशीलतामा नवीनता दिनुस्, निर्णय लिने क्षमताहरू बढाउनुहोस्, स्वमूल्याङ्कन गर्ने परिपाटीको विकास गर्नुहोस्, कामप्रतिको लगाव, जुन दिनको काम त्यही दिन सक्ने परिपाटीको विकास गर्नुहोस्। फिनिसिङ भएर ह्याप्पी भएर अफिसबाट जानुहोस्, काम बाँकी राखेर घर नजानुहोस्। काम बाँकी राखेर घर गयो भने रातभरि तनाव हुन्छ, तनाव लिएर काम सुत्नु हुँदैन। र सम्बन्ध राख्न सक्ने खुबी, सबैसँग राम्रो सम्बन्ध राख्नुहोस् है। सबैसँग तपाईले औपचारिक अनौपचारिक सम्बन्ध राख्नुहोस्। अहिले त हामी सामाजिक सञ्जालमा छौँ, फेसबुकबाट मार्फत पनि तपाईँ र मैले कुरा गर्न सक्छौँ। यो फिल्ड स्टाफको साथीहरूले मान्छेसँग कुरै गर्न नहुने होइन। तपाईको चेन अफ कमान्डको कुराहरू तपाईको आफ्नो विभागीय प्रमुखलाई, तर हाम्रो सामाजिक सम्बन्ध इन्फर्मेसनको कुराहरू, हेलो हाई के छ कसो छ, मानवीय सम्बन्धका कुराहरू हरेक पर्सनसँग हुन सक्छ। त्यसैले हामी सामाजिक सञ्जालमा जोडेर पनि आफ्नो सम्बन्धहरूलाई अगाडि बढाउन सक्छौँ। पब्लिक रिलेसनको पाटोमा तपाईहरुले चाहिँ अभियानका मान्छेहरूसँग पनि रिलेसन डेभलप गरेर जानुभयो भने यसले तपाईलाई मोटिभ गर्छ, सेल्फ मोटिभ गर्छ, स्वयं जगाउँछ, व्यक्तित्व विकास गर्न, सकारात्मक ऊर्जा ल्याउनको लागि सहयोग पुर्याउँछ। त्यही भएर टाइम म्यानेजमेन्ट नै सबैभन्दा ह्याप्पिनेसको सबैभन्दा स्रोत हो। यसलाई हामीले चाहिँ अगाडि बढाउँ। यही कुरा गर्दै यो अब एउटा के अरे यहाँहरूलाई मेरो अनुरोध छ। आज मैले मूल्याङ्कन यो क्लास पछि केही तपाईहरुलाई होमवर्कको पनि दिनेवाला छु, रिपोर्टिङको कुराहरू पनि छ। आजैबाट एउटा प्रतिज्ञा गरौँ सबै साथीहरूले, हामी चाहिँ आफ्नो जीवनलाई स्ट्रेस फ्री गराउँछौँ, तनाव रहित बनाउँछौँ,
चिन्ता मुक्त बनाउँछौँ र चिन्तन प्रणाली बनाउँछौँ, नेगेटिभ स्टेजबाट बाहिर जान्छौँ भन्ने कुराको लागि चाहिँ तपाईँहरूले एउटा कमिट गर्नु पर्यो। मेरो सेसन पछिको तपाईँहरूको कमिटमेन्ट मैले खोजेको। दोस्रो, प्र्याक्टिस अ प्रायोरिटी फर योर सेल्फ मोटिभेसन। र आजदेखि अर्काले केही दिएन भनेर भन्दा पनि म आफ्नै आफ्नो पेसाप्रति आफ्नो कामप्रति चाहिँ मोटिभ भएर सेल्फ मोटिभ भएर अगाडि बढ्छु र मेरा सहकर्मीहरूलाई पनि मोटिभ गराउँछु भन्नेतर्फ पनि यहाँहरूले दुईटा कमिटमेन्ट यहाँहरूबाट मैले अपेक्षा गरेँ। तेस्रो, अब हामी जिज्ञासा, अब एउटा एकछिन 10-15 मिनट हाम्रो सञ्जयजी अथवा मनोजजीले भन्नुहोला, यो के अरे क्वेसन एन्सरको टाइम हामीले राख्छौँ र केही तपाईँहरूका सुझावहरू फिडब्याकहरू पनि मैले लिनेछु। यहाँहरूलाई हार्दिक धन्यवाद। अब एक कुरो मैले लगभग 2 घन्टा, 2.5 घन्टा यहाँसँग समय लिएँ। म अलि पश्चिमको मान्छे हो, भाषाहरूमा केही असुविधा भयो भने पनि सम्भवतः बुझ्नुहुन्छ होला, साथीहरूले बुझ्नु होला। अब दोहोरो इन्ट्रेक्सन गर्न पाइएन, तथापि मैले विषय प्रस्तुत गर्दाखेरि कतै शब्द चयन मिलेको छैन भने पनि तपाईँहरू विद्वान हुनुहुन्छ, तपाईँहरू बुझ्ने मान्छे हुनुहुन्छ। मेरो सेसनको सार नै यदि तपाईँहरूले सकारात्मक रूपले लिनुभयो भने सकारात्मकले अगाडि बढ्न सक्छौँ भन्ने मेरो सार हो। यहाँहरूको एटेन्सनको लागि मलाई 2 घन्टा मसँग बिताउनु भयो। यो 2 घन्टा स्थिर भएर एउटा व्यक्तिलाई सुन्ने विषय आफैमा पनि एकदम महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यहाँहरू सबैलाई धन्यवाद छ। यहाँहरूको सफल भविष्य, सुरक्षित भविष्य, अहिलेको लागि सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। आफ्नो घर परिवारलाई सुरक्षा र स्वस्थता राख्दै नेप्सनको हरेक व्यावसायिक क्रियाकलापलाई पनि स्वस्थ राख्ने पब्लिकेसनलाई अगाडि बढाउनु होला। मेरो जुममा मैले चाहिँ त्यो स्लाइडमा मेरो इमेल चाहिँ सेयर गरेको छु, सबै साथीहरूले टिप दिनु होला। मेरो नम्बर पनि यहाँ छ र मेरो अनुरोध के छ भने तपाईँहरूलाई फुर्सद भएको बेलामा यो इमेलमा मैले अहिले प्रस्तुत गरेको 2 घन्टाको सेसनमा तपाईँहरूले आफ्नो पेसागत जीवनमा अवलम्बन गर्नुपर्ने अथवा तपाईँ मोटिभ भएको अथवा तपाईँलाई मन छोएका न्यूनतम 3टा विषय, यो टास्क हो है, सबैले पठाउनु पर्छ। मैले यहाँ जुममा तपाईँहरूको नाम देखेको छु, सबै साथीहरूले मलाई इमेलमा फुर्सदमा 1 हप्ताभित्र पठाइदिँदा हुन्छ। अहिले यो तनावमुक्त कार्य व्यवस्थापन र स्वप्रेरणा विषयको लगभग 2 घन्टा मैले स्लाइड लिँदाखेरि तपाईँहरूको पेसागत र पारिवारिक जीवनमा वास्तवमा यो कुरा चाहिँ मैले मनन गर्नुपर्ने उत्प्रेरक के कुराले तपाईँलाई साह्रै मन छोयो अथवा त्यो कुराहरू कम्तीमा 3टा 4वटा 5वटा कुराहरू लेख्नु होला। र अर्को, यो प्रेजेन्टेसनमा मैले यो विषयलाई थप छोएको भए, सहजीकरणमा यो विषय नछुटाइदिएको भए अथवा यो विषय नराखेको भए हुनुहुन्थ्यो भनेर मलाई पर्सनल्ली फिडब्याक, मैले सुधार गर्नुपर्ने विषय के छन्, 3 देखि कम्तीमा 3टा अथवा जति छ तपाईँहरूलाई मलाई फिडब्याक र पृष्ठपोषणहरू त्यस्तो छन् भने पनि यहाँहरूले लेखेर यो इमेलमा आफ्नो नाम नम्बरहरू राखेर, मसँग सबैको नम्बर छैन, मेरो नम्बर छ, मेरो इमेल छ, तपाईँहरूले त्यो पठाइदिनु भयो भने हामी जोडिदिउँला पनि र मलाई पृष्ठपोषण पनि हुनेछ। अब तालिम विभाग, विशेष गरेर यो प्रशासन र समन्वय विभाग, व्यवसाय विभाग, सिओ साहब, सञ्जयजी, अरू विभागीय प्रमुखहरू, आजको यो सेसनका के अरे उद्घोषक हाम्रो मनोजजी लगायत नेप्सनका उच्च व्यवस्थापनका सबै साथीहरू र आज नेप्सनका सबै फिल्ड कार्यालयबाट र केन्द्रीय कार्यालयबाट यो तालिममा सहभागी हुनुहुने व्यवस्थापनका सबै अत्यन्त प्रिय र हाम्रा हात भन्छु मैले, हाम्रो बोर्डको हात औँलाहरू भनेको तपाईँहरू हो। तपाईँहरूले रगत पसिना बगाएर काम गरेको हुनाले हाम्रो नेप्सनको बोर्डको चाहिँ हामीले एउटा अभियानमा चाहिँ एउटा नेप्सनको क्रेज, इमेजहरू बढेको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको उज्जवल भविष्यको कामना गर्दछु। भोलिको दिनमा फेरि अब स्थिति सहज हुँदा यहाँहरूको कार्यालयमा आउने, भेट हुने र छलफल गर्ने अवसरहरू गर्ला। यहाँहरूले बोर्डको तर्फबाट हामीले कार्य सम्पादन गर्नुपर्ने कुरामा म्यानेजमेन्टलाई स्ट्रङ गराएर जाने, कर्मचारीको मनोबल कुनै पनि कुरामा नगिरोस् भन्नेमा हामी सचेत छौँ। तपाईँहरूले आफ्नो च्यानलबाट सिओ साहब थ्रु हामीलाई आउने पृष्ठपोषण पनि आउन् र मैले चाहिँ अघि दिएको टास्क चाहिँ यहाँहरूले मलाई यो फिडब्याकको रूपमा पठाएर सहयोग गर्नुहुनेछ भन्ने अनुरोध गर्दै अब केही कुराहरू, जिज्ञासाहरूको बारेमा यहाँहरूले आफ्ना एकदम स्वस्फूर्त कुनै नातेर केही आजको सेसनको बारेमा
समसामयिक कुराहरू तपाईँहरूको जिज्ञासा छ भने पाले पालो राखिदिनको लागि र त्यो कुराहरू अगाडि बढाइदिने मन्जिरलाई अनुरोध गर्दै मैले औपचारिक रूपमा सेसन यो प्रस्तुतिकरणबाट म यहाँहरूबाट बिदा माग्ने अनुरोध चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी। सबैलाई नमस्कार।